हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल आयन ट्रान्समिसनमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसको साथसाथै बेल बटनलाई पनि थिचिदिनु होला, किनभने मैले हरेक दिन म्याथमेटिक्स र फिजिक्स रिलेटेड भिडियोहरू राख्ने गर्छु। र यदि तपाईँ यो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचेर राख्नुहुन्छ भने हरेक भिडियोको टाइममै नोटिफिकेसन पाउनुहुनेछ र कुनै पनि भिडियोलाई मिस गर्नुहुन्न। ओके, त्यसो भए आजको भिडियो चाहिँ के को बारेमा छ भन्दाखेरि म्याथमेटिक्सको बारेमा छ। कम्प्लेक्स स्कलरसिपको लागि मैले मोडेल सेटको सोल्युसन गर्दैछु र यो चाहिँ सेट फोर हो। यसभन्दा अघि नै मैले तिनवटा सेट बनाइसकेको छु र सेट फोरको लागि पनि पार्ट वान बनाइसकेको छु। यदि तपाईँले त्यो हेर्नु छैन भने हेर्नुहोला। पार्ट वानमा 15 क्वेसन सुरु गरेको थियो भने अब बाँकीको 15 क्वेसन चाहिँ यसमा गर्नेछ। टोटलमा 30 क्वेसन हुन्छ, एक घन्टाको लागि टाइम हुन्छ हाम्रो 1 आवर। ओके, त्यसो भए 60 क्वेसनबाट सुरु गरौँ। 60 क्वेसन भनेको हाम्रो अब डिफ्रेन्ट च्याप्टरबाट मिक्स मार्क्स गरिएको छ। सर्कल, स्ट्रेट लाइन, इलिप्स, हाइपरबोला जे पनि हुनसक्छ र एपी जिपी एचपीहरूको कुराहरू छ। ओके, त्यसो भए क्वेसन एक्चुली पढौँ के भन्दैछ। इफ एबिसिआर इन एपी, एबिसिआर इन एपी भयो भने के हुन्छ, बी कस्टी एप ए प्लस सी बाई टू हुन्छ। यस यो त हामीलाई थाहा छ, ठिकै छ। के भन्छ, एक्सबिआर इन जिपी, एक्सबिआर जिपी भयो भने त एक्स स्क्वायर भनेको कति हुन्छ, एपी हुन्छ। यो पनि हामीलाई थाहा छ, ठिक छ। अब के भन्यो, बिवाइसआर इन बिवाइसिआर इन जिपी, त्यसो भए वाई स्क्वायर कस्ट कति हुन्छ, बिसी हुन्छ। यो पनि थाहा छ हामीलाई। देन द पोइन्ट एक्सवाई लाइज अन द केमा चाहिँ लाइ गर्छ। अब हेर्नुहोस् त, यहाँ एक्स स्क्वायर छ, यहाँ वाई स्क्वायर छ। एक्स एन दुवैको लागि दुवैले जोडिदिउँ त के हुन्छ, एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टू तपाईँको कति आउँछ, एबी प्लस बिसी हुन्छ, हो कि नै। अब मैले बी यहाँबाट कमन लियो भने के हुन्छ, ए प्लस सी हुन्छ। र तपाईँले थाहा छ, यहाँ तपाईँले निकाल्नु भएको छ ए प्लस सी भनेको कति हुन्छ, यो टू द मल्टिप्लाई गर्नुहोस् टुबी हुन्छ। त्यसो भए बी इन्टु यो भनेको कति कति हुने भयो, टुबी हुने भयो, भनेको टुबी स्क्वायर आउने भयो। अब हेर्नुहोस् त, एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टू टुबी स्क्वायर भनेको के हो, यो के को इक्वेसन हो भन्नुहोस् त, यो सर्कलको इक्वेसन हो। एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टू आर स्क्वायर भनेको सेन्टर, भनेको यसको 0 0 रेडियस भनेको आर। त अहिलेको लागि रुट अन्डर टुबी भनेको रेडियस हुने भयो। त्यसो भए यो सर्कलको इक्वेसन हो, यो एक्सवाई जुन पोइन्ट छ त्यो भनेको सर्कलमा पर्छ। ओके, इरेज गर्छु। अर्को क्वेसन 17 जान्छु। यसमा के भन्दैछ, इफ द टेन्जेन्स टु द कर्व 2y³ इक्वल्स टू एक्स स्क्वायर प्लस एक्स क्युब एट पोइन्ट a, कट्स अफ इन्टरसेप्ट अल्फा एन्ड बिटा अन कोअर्डिनेट एक्सेस, ठिक छ। तपाईँले टेन्जेन्ट तान्नुहोस् यो पोइन्टमा, यो कर्भमा। त्यो टेन्जेन्ट तानिसकेको पछाडि एक्स एक्सिस वाई एक्सिसलाई काट्दाखेरि एक्स एक्सिसमा जुन काटेको हुन्छ इन्टरसेप्ट भनेको एक्स इन्टरसेप्ट अल्फा दिएको छ, वाई इन्टरसेप्ट बिटा दिएको छ। त्यसो भए वेयर अल्फा स्क्वायर प्लस बिटा स्क्वायरको भ्यालु 61 पनि दिएको छ, देन द भ्यालु अफ मोडुलस अफ एको भ्यालु चाहिँ कति हुन्छ। मलाई पहिला भन्नुहोस्, यो जुन अब कर्भ छ यसमा चाहिँ टेन्जेन्टको इक्वेसन कसरी निकाल्ने। टेन्जेन्टको इक्वेसन निकाल्नको लागि तपाईँले थाहा होला, हामीले चाहिँ एउटा स्लोप चाहिन्छ। अब त्यो स्लोप निकाल्नको लागि के गर्न सकिन्छ, डेरिभेटिभ गर्न सकिन्छ कुनै पनि गिभेन कर्भको इक्वेसनलाई, ठिकै छ। यसलाई डेरिभेटिभ गर्नुहोस् त कति हुन्छ, यदि मैले डिवाई अपन डिएक्स एक्सको रिस्पेक्टमा डेरिभेटिभ गरेँ भने 2y³ को डेरिभेटिभ कति हुन्छ, 3 times y² हुन्छ। तर अब वाईको रिस्पेक्टमा गरेको, एक्सको रिस्पेक्टमा गर्दाखेरि यहाँ डिवाई अपन डिएक्स पनि आउने भयो, ठिकै छ। इक्वल्स टू के हुन्छ, ए एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ, 2x हुन्छ, प्लस एक्सको पावर 3 को डेरिभेटिभ कति हुन्छ, 3x स्क्वायर हुन्छ। ओके, मलाई चाहिएको के हो, डिवाई अपन डिएक्स हो। त्यसो भए डिवाई अपन डिएक्सको भ्यालु कति हुन्छ, यहाँबाट हेरौँ त कति आउने भयो, यो भनेको 2ax, यो भनेको 3x स्क्वायर। मैले लेख्छु यहाँ 2ax प्लस 3x स्क्वायर, ठिक छ। डिभाइडेड बाई के छ, यतातिर 2 3 6 हो, त्यसो भए 6y स्क्वायर हुने भयो। अब कुन पोइन्टमा हामीले तपाईँले निकाल्नु पर्नेछ टेन्जेन्ट, टेन्जेन्ट भनेको एकोमा एमा। त्यसो भए एक्सको भ्यालु ए राख्छु, वाईको भ्यालु पनि ए राख्छु, कति आउँछ, यो भनेको 2a स्क्वायर आउने भयो प्लस 3a स्क्वायर आउने भयो। तलतिर कति हुन्छ, एक्स र वाई दुइटैको भ्यालु ए छ, त्यसो भए 6a स्क्वायर। माथितिर 5a स्क्वायर, तलतिर 6a स्क्वायर, कति बाँकी रहन्छ, त्यसो भए 5/6 आउने भयो। अब भन्नुहोस् त, हामीलाई पोइन्ट पनि थाहा छ, स्लोप पनि थाहा छ। डिवाई पनि डिएक्स भनेको के हो, टेन्जेन्टको स्लोप हो, ठिक छ। त स्लोप भनेको 5/6 र तपाईँको पोइन्ट भनेको यो, त्यसो भए इक्वेसन लेख्न पाइन्छ। त्यसो भए इक्वेसन लेख्नुहोस् त के हुन्छ, वाई माइनस वाई वान, वाई वान भनेको के हो, ए हो। पोइन्टलाई हामी एक्स वान वाई वान मान्छौँ। वाई टू माइनस वाई वान, सरी, एम इन्टु एम भनेको के हो, 5/6। तपाईँको 10 क्लासको फर्मुला लगायो, वाई माइनस वाई कस्टु एम इन्टु एक्स माइनस एक्स वान। त्यसो भए एक्स वान भनेको के हुन्छ, एक्स कोअर्डिनेट अफ द पोइन्ट भनेको ए हुने भयो। त्यसो भए यसबाट मैले यो 5 उतातिर 6 मल्टिप्लाई गरिदियो भने कति हुन्छ, 6y - 6a इक्वल्स टु 5 मल्टिप्लाई गर्दाखेरि हुन्छ तपाईँको 5x, र त्यसै गरी 5a हुने भयो। ओके, अब के गर्नुहोस्,
एक्स र वाई दुवैलाई एक साइडमा ल्याइदिनुहोस्। त्यसो भए मैले वाईलाई यता त लेखिदिन्छु, कति हुन्छ माइनस सिक्स वाई हुन्छ। इक्वल्स टू मैले के गरेँ, कन्स्टेन्ट भनेको माइनस फाइभले उतातिर पठाउँदाखेरि के हुन्छ प्लस भइदिन्छ, त्यसो भए माइनस ए आउने भयो। अब के गर्छु, मलाई यतातिर वान चाहिएको छ, किन चाहिएको छ म एक्सनमा भन्छु। पहिला म यो माइनस एले यतातिर डिभाइड गर्छु, के हुन्छ एक्स बाई माइनस ए र यो जुन फाइभ छ माथितिर यसलाई तलतिर लेखिदिए, ठिक छ। त्यसै गरी यो माइनस माइनस प्लस भइदिन्छ, वाई डिभाइडेड बाई के हुन्छ ए बाई सिक्स हुन्छ। किन यसरी गरेको होला तपाईँलाई, अब के भन्छ जब इन्टरसेप्टको इक्वेसन लेख्नुहुन्छ कस्तो हुन्छ भन्दाखेरि, एक्स बाई ए प्लस एक्स इन्टरसेप्टको फर्ममा वाई बाई बी इक्वल्स टू वान। कुनै पनि लाइनको इक्वेसन जब एक्स इन्टरसेप्ट ए छ वाई इन्टरसेप्ट बी छ भने इक्वेसन चाहिँ यति हुन्छ। यससँग कम्पेयर गर्नुहोस् त, एको भ्यालु चाहिँ इन्टरसेप्टको भ्यालु कति छ, एक्स इन्टरसेप्ट माइनस ए बाई फाइभ, जसलाई के भनिएको छ अल्फा भनिएको छ। वाई इन्टरसेप्टलाई यो के हो ए बाई सिक्स, ए बाई सिक्सलाई के भनिएको छ बिटा भनिएको छ, र अल्फा स्क्वायर प्लस बिटा स्क्वायरको भ्यालु हामीले दिएको छ 61। त्यसो भए म चाहिँ यो सबै कुराहरू इरेज गरिदिन्छु, र यहाँ चाहिँ मैले त्यो कुरा अब गरेँ, अल्फा स्क्वायर प्लस बिटा स्क्वायरको जुन भ्यालु छ त्यो राखेर म चाहिँ अब क्वेसनलाई अगाडितिर सोल्भ गर्छु, के हुन्छ एकचोटि हेरौँ ल। त्यसो भए हामीसँग अल्फा भनेको माइनस ए बाई फाइभ हो, माइनस ए बाई फाइभको स्क्वायर गर्नु पऱ्यो अल्फाको स्क्वायर, प्लस के छ बिटाको स्क्वायर, बिटा भने के छ हाम्रो ए बाई सिक्स। त्यसो भए ए बाई सिक्सको स्क्वायर गर्छु, इक्वल्स टु कति गर्नु पऱ्यो 61। त्यसो भए 61सँग इक्वल गरेँ। अब भन्नुहोस् यसको एलसिएम लिनु पऱ्यो, यो ए स्क्वायर भइदिन्छ तलतिर आउँछ तपाईँको 25, माइनसको स्क्वायर प्लस भइदियो, ठिक छ। त्यसै गरी अर्को छ ए स्क्वायर सिक्सको स्क्वायर भने कति हुन्छ 36 हुन्छ, इक्वल्स टु कति आउने भयो हाम्रो 61 आउने भयो। अब तपाईँले एलसिएम लिन सक्नुहुन्छ, उतातिर पठाउन सक्नुहुन्छ, यो भनेको 36 यो भनेको 25, र 36 र 25 भनेको कति आउँछ तपाईँको 61 आउँछ। त्यसो भए मैले चाहिँ यसलाई 61 लेख्छु, ओके। त्यसो भए यतातिर आउने भयो तपाईँको एलसिएम लिँदाखेरि 61 ए स्क्वायर इक्वल्स टु होइन यो 25 र 36 यतातिर मल्टिप्लाई भइदिन्छ, त्यसो भए 61 इन्टु 25 इन्टु 36, मैले केही पनि गरेन एलसिएम लिएको, ठिक छ। त्यसो भए 61 काटिन्छ, ए स्क्वायर जुन छ त्यो भनेको यति आउने भयो, र यसलाई मैले केही पनि लेख्न पाउँछु भन्दाखेरि नि 5 इन्टु 6को होल स्क्वायर लेख्न पाएँ, ठिक छ। अब भन्नुहोस् हामीले मूल सब ए चाहिएको छ, तपाईँको एको भ्यालु प्लस माइनसमा आउने हो, खासमा 5, 6, 30 आउने भयो, ठिक छ। तर मूल सब ए गर्नुहुन्छ भने प्लस 30 मात्रै आउँछ, र प्लस 30 कहाँ छ अप्सन सीमा छ, त्यही भएर एन्सर भनेको सी हुन्छ, ओके ओके। त्यसो भए अहिलेको लागि एन्सर सी हुने भयो, म यसलाई रेज गर्छु। अर्को क्वेसन भनेको 18 नम्बरमा गए, के भन्दैछ, इफ फङ्सन छ 1, 1, ∞ होइन, यो भनेको तपाईँको डोमेन दिएको छ, एक्सको भ्यालु यति हुन्छ र यो भनेको रेन्ज दिएको छ, इज गिभन बाई एफएक्स इक्वल्स टु एक्स प्लस 1/x, देन एफ इन्भर्स एक्स भनेको कति हुन्छ। अब कुरो के हुन्छ भन्दाखेरि नि, म चाहिँ यस्तो कुराहरूमा टाइम वेस्ट चाहिँ गर्दिनँ, सिम्पल तरिकाले के गर्छु भन्दाखेरि नि, अब कुनै यो फङ्सन छ मानौँ एदेखि बीसम्म है, यो भनेको तपाईँको फङ्सन हो, हुन त खासमा खासै गाह्रो कुरो होइन, तर मैले एउटा सिम्पल तरिका तपाईँहरूलाई सिकाउँदैछु इन्भर्स निकाल्नको लागि, कति सजिलो हुन्छ तपाईँले आफै भन्नुहुन्छ। यो एफ हो, एदेखि लिएर बीसम्म गयो भने एफ हो, यदि मैले बीबाट ए गरेँ भने के हुन्छ यसलाई एफ इन्भर्स भनिन्छ, यसलाई एफ इन्भर्स भनिन्छ, ओके। त्यसो भए म चाहिँ के गर्छु भन्दाखेरि नि, एक्सको भ्यालु समथिङ राखेर पहिला यो भन्छ एफएक्स भनेको वाई निकाल्छु, र त्यस पछाडि यो जुन फङ्सन छ एफ इन्भर्स छ भने पछाडि यतातिर मेरो जुन भ्यालु आएको हुन्छ त्यो अब यसमा राखेर यो भ्यालु आउँछ भने त्यही एन्सर हुनेछ, ओके। त्यसको लागि म चाहिँ के गर्न गइरहेको छु भन्दाखेरि नि, लेट एक्सको भ्यालु कति मान्ने, यहाँ भनिएको छ एक्स भनेको वनबाट ठुलो मान्न पाइन्छ, इन्फिनिटीसम्म पनि जान पाउँछ, ठिकै छ। एक्सको भ्यालु एक्सनको लागि मैले 2 मानिदिन्छु नि त, होइन वनभन्दा ठुलो मान्नुपर्ने छ, वन पनि मान्न सकिन्थ्यो होइन, मैले चाहिँ एक्सनको लागि 2 माने, ओके। तर वन मान्नुहुन्छ भने याद गर्नु होला अप्सन ए र सी चाहिँ सेम आउँछ, त्यही भएर अप्सनको भ्यालु डिफ्रेन्ट आओस् भन्ने हिसाबले राख्दा राम्रो, ओके। एक्सको भ्यालु 2 राखेँ, एक्सको भ्यालु 2 राख्ने बित्तिकै मेरो एफएक्सको भ्यालु चाहिँ कति आउँछ, एफएक्स भनेको खासमा के हो वाई हो खासमा, त्यसो भए वाईको भ्यालु चाहिँ मेरो कति आउने भयो, यहाँ राख्नुहोस् त 2 + 1/2 हुन्छ, 2 + 1/2 भनेको तपाईँको कति हो 5/2 हो, अथवा भन्न सक्नुहुन्छ 2.5 हो, ओके। यसमा कुनै किसिमको प्रब्लम आएन। अब मैले के बुझेँ भन्दाखेरि, जब एक्सको भ्यालु 2 दिन्छु त्यहाँ मेरो इमेज भनेको के बन्दो रहेछ 2.5 बन्दो रहेछ, त्यसो भए एफ इन्भर्स एक्स भनेको यताबाट होइन, त जब मैले एफ इन्भर्स एक्समा एक्सको भ्यालु 2.5 दिन्छु त्यसो भए एन्सर आउनु पऱ्यो 2 हो। अब म उल्टो कुरा गर्न गइरहेको छु, मेरो सबै चारैवटा जुन फङ्सन दिएको छ अप्सनमा त्यो सबै भनेको एफ इन्भर्स एक्स हो, त्यसो भए त्यो जुन फङ्सन छ एक्स छ त्यसको सट्टामा 2.5 राखेर चेक गर्छु, जब मैले यसमा 2.5 राख्छु त्यसो भए 2.5 + के हुन्छ रुट ओभर 2.5 को स्क्वायर,
मैं यसरी किन गर्दैछु तपाईले त सिम्पल मेथड 10 क्लासमा पढ्नु भएको थियो एक्सलाई वाई र वाईले एक्स गरेर गर्न सकिन्थ्यो तर म एउटा अर्कै तरिका तपाईले सिकाएको मात्रै हो ठीक छ अरु गर्न मन छ भने त्यही पहिलाकै गर्दा भइहाल्यो अब कुन हुन्छ यो भ्यालु चाहिँ कति हुन्छ त्यो चाहिँ निकाल्नु पर्यो त्यसको लागि तपाई क्याल्कुलेटर युज गर्न सक्नुहुन्छ त्यसो भए हामीसँग क्याल्कुलेटर प्रोभाइडेड छ अहिलेको कम्पेक्स एग्जाममा यस्तो खाले क्याल्कुलेटर यताको राइट ह्यान्ड साइडको मात्रै त्यसो भए हामीले गर्नुपर्ने काम चाहिँ कति हो 2.5 हो त्यस पछाडि मैले लेखे 2.5 लेखे प्लस गर्दिन्छु प्लस ओके के छ रुट ओभर छ 2.5 को स्क्वायर माइनस 4 गर्नुपर्ने छ त्यसो भए यो कुरा चाहिँ हल्का प्रब्लम भयो पहिला चाहिँ तपाईले यही गर्दा राम्रो हैन त्यसो भए त्यो गर्नको लागि म यसरी गर्छु यसरी डिलिट गर्दिए 2.5 को स्क्वायर गर्छु स्क्वायर पनि छैन त दुई चोटी मल्टिप्लाई गर्दिन्छु 2.5 मल्टिप्लाई गर्दिए इक्वल्स टु यति आउने भो माइनस 4 गर्दिए माइनस 4 गर्दिए यो जुन आन्सर आयो त्यसको रुट गर्दिए रुट भनेको कति आउने भो मेरो 1.5 आउने भो यसमा अब के गर्दिन्छु 2.5 जोड्दिन्छु त्यसो भए 2.5 जोड्दिए इक्वल्स टु प्रेस गरे कति आउने भो 4 आउने भो र 4 मा कतिले डिवाइड गर्नुपर्ने छ 2 ले त्यसो भए 2 ले डिवाइड गरे कति आउने भो 2 नै आउने भयो भनेको मतलब यति हुने भो यो जुन मैले निकाले यो चाहिँ अहिले आन्सर मेरो कति दिइरा छ यसको भ्यालु 2 आइरा छ ल हेर्नुस् त यताबाट 2.5 राख्दाखेरि यतातिर 2 आयो मिलिरा छ यो आन्सर हुन सक्छ तर त्यतिकै आन्सर भन्न मिल्दैन तपाईले यसलाई चेक गर्नु होला यसलाई चेक गर्दाखेरि तपाईको 1 भन्दा सानो आउने वाला छ 2 चाहिँ आउँदैन त्यसो भए यो हुँदैन यसलाई चेक गर्दाखेरि ठ्याक्कै त्यही भ्यालु यहाँ माइनस छ भने पछि यो भ्यालु पनि तपाईको त्यति आउँदैन यसलाई चेक गर्नुहुन्छ ठ्याक्कै त्यही हो यसमा 2 ले चाहिँ डिवाइड छैन भने चाहिँ यो पनि आउँदैन एउटा मात्रै हो जसले चाहिँ x को भ्यालु 2.5 राख्दा के मेरो चाहिँ 2 आएको छ मैले यसरी किन गरे होला किनभने हामीले थाहा छ fx भनेको यताबाट जान्छ भने f इन्भर्स x यताबाट जान्छ यदि मैले x को भ्यालु यहाँ 2 राखेर 2.5 आउँछ भने अब चाहिँ f इन्भर्स x मा x को भ्यालु मैले 2.5 राखे भने आन्सर 2 आउनै पर्छ अनि मात्र हामी त्यसको इन्भर्स भन्न पाउँछम त्यही भएर अहिलेको लागि आन्सर भनेको हाम्रो a हुने भयो एकदमै सजिलो तरिकाले ओके त्यसो भए मैले यसलाई इरेज गर्छु र अर्को क्वेशनमा जान्छु अर्को क्वेशन भनेको 19 नम्बर ओके ल यो क्वेशन 19 नम्बरमा हेरौं त के भन्दैछ द डोमेन डोमेन भनेको के हो x को भ्यालु हो त्यसो भए हामीले x को भ्यालु कहाँ देखि लिएर कहाँसम्म जान्छ त्यो कुरा निकाल्नु पर्ने छ अब फंक्शन भनेको के छ रुट को भित्र छ र इन्टु समथिङ यतातिर छ पहिला मलाई यो कुरा भन्दिनुस् यदि रुट को भित्र छ भने के हुनु पर्छ रुट को भित्रको कुरा पोजिटिभ हुनु पर्छ त्यसो भए रुट को भित्र के छ log छ बेसमा 0.4 छ र त्यसपछि यहाँ ब्रैकेटमा के छ x - 1 डिवाइडेड बाइ x + 5 यो भ्यालु चाहिँ के हुनु पर्छ ग्रेटर देन 0 हुनु पर्छ पोजिटिभ हुनु पर्छ अथवा भन्न सक्नुहुन्छ ग्रेटर देन इक्वल्स टु 0 हुनु पर्छ इक्वल्स भए पनि आउँछ भ्यालु ओके त्यसो भए अब मैले यसबाट निकाल्छु यो log भनेको यतातिर गयो भने के हुन्छ यो बेसमा जुन हुन्छ त्यसको यो पावरमा चाहिँ 0 जान्छ ओके त्यसो भए आउने भयो x - 1 डिवाइडेड बाइ x + 5 इज ग्रेटर देन इक्वल्स टु यो भनेको तपाईको 0.4 को पावरमा चाहिँ तपाईको यो 0 जान्छ log को यो प्रॉपर्टी हो जे बेसमा हुन्छ यो यता गएर बेसमा जान्छ ओके त्यसो भए यो भनेको कति हुन्छ 1 त हुन्छ नि हो 0.4 समथिङ को पावर भनेको 0 भनेको 1 हुन्छ त्यसो भए x - 1 इज ग्रेटर देन इक्वल्स टु 1 ले मल्टिप्लाई गर्दाखेरि के आउने भो x + 5 आउने भो हो कि नै यदि तपाईले भन्न सक्नु हुनेछ ओके त्यसो भए अब मैले चाहिँ के गर्छु भन्दाखेरि यहाँबाट त x को भ्यालु निकाल्न तपाईले गाह्रो भइसक्यो हैन यता जान्छ भने 0 भइदिन्छ 0 इज ग्रेटर देन इक्वल्स टु 6 आउँछ यसबाट कुनै पनि किसिमको तपाईको आन्सर आउने भएन ओके ओके यो गर्दाखेरि त कुनै पनि किसिमको आन्सर आएन यो चाहिँ इनभ्यालिड भयो यो चाहिँ हामीले यसले कुनै पनि x को भ्यालु कति हुन्छ भन्न सकिन अर्को कुरा के गर्न सकिन्छ भन्दाखेरि नि तपाईले अब हेर्नुस् यो log को जुन भित्रको कुरा हुन्छ नि जहिले पनि पोजिटिभ हुनु पर्छ त log को भित्र के हो x - 1 हो त्यसको तल के हो x + 5 हो यो भ्यालु चाहिँ पोजिटिभ हुनु पर्छ 0 पनि हुन मिल्दैन 0 भन्दा ठूलो नै हुनु पर्छ त्यसो भए यहाँबाट के निस्केर आयो x - 1 इज ग्रेटर देन 0 भनेको मतलब x इज ग्रेटर देन 1 हुनु पर्छ x को भ्यालु 1 भन्दा ठूलो हुनु पर्छ x को भ्यालु 1 भन्दा ठूलो भनेको यसमा भनिएको छैन यसमा 0 भन्दा ठूलो भनिएको छ यसमा भनिएको छ यहाँ पनि भनिएको छ ठिकै छ यहाँ ग्रेटर देन हो भने पछि यो पनि सरी इक्वल्स टु हो भने पछि यो पनि हुँदैन यति मात्र भनेर पनि अप्सन सी भन्न पाइन्छ तर हामीले चाहिँ अझै कुराहरु ध्यान दिनुपर्ने थियो एउटा यहाँ पनि छ x² - 36 हो अब हेर्नुस् समथिङ केही तल छ भने त्यो 0 हुनु हुँदैन 0 भयो भने के हुन्छ इन्फिनिटी आउँछ त्यसो भए x² - 36 जुन छ नि यो भ्यालु चाहिँ 0 हुनु हुँदैन त्यसो भए x को भ्यालु के हुनु हुँदैन प्लस माइनस 6 चाहिँ हुनु हुँदैन ठीक छ यो पनि हो यहाँ प्लस 6 मात्र लेखेको हो माइनस 6 पनि लेख्न सकिन्थ्यो तर किन नलेखेको हो किनभने हामीले यहाँ भन्दै छम x को भ्यालु 1 भन्दा ठूलो नै हुनु पर्छ र x को भ्यालु 1 भन्दा ठूलो भनेपछि त्यसमा त माइनस 6 आउने कुरै हुँदैन नि त त्यही भएर
यो चाहिँ हुने भयो एक्स को भ्यालु 6 हुनु हुँदैन एक्स को भ्यालु 1 भन्दा ठुलो हुनु पर्छ अप्सन सी हुने भयो इरेज गर्छु अर्को क्वेशनमा जान्छु क्वेशन नम्बर 20 ओके ल के भन्दैछ लेट एबीसी बी द थ्री वेक्टर सच दैट ए डट बी प्लस सी प्लस प्लस खासमा हैन यो मिस्टेक भएको छ यो यहाँ चाहिँ इक्वल्स टु दिन खोजिएको थियो ठीक छ त यो भनेको तपाईको इक्वल्स टु दिएको छ त ए डट बी प्लस सी इक्वल्स टु बी डट सी प्लस ए इक्वल्स टु सी डट ए प्लस बी सबैको भ्यालु कति छ 0 छ र मोडुलस अफ ए ए को म्याग्निट्युड 1 छ बी को म्याग्निट्युड 4 छ सी को म्याग्निट्युड 8 छ भने ए प्लस बी प्लस सी को चाहिँ मोडुलस कति हुन्छ पहिला त तपाईले ए प्लस बी प्लस सी को मोडुलस को फर्मुला थाहा हुनु पर्छ त्यो फर्मुला के हो भन्दाखेरि नि तपाईले अब मोडुलस छ हैन हामीले चाहिँ स्क्वायर को फर्मुला पढ्या हुन्छम खासमा त्यही भएर मैले चाहिँ रुट लेख दिए हैन के हुन्छ भन्दाखेरि नि ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर तपाईले a plus b को चाहिँ मोडुलस पढ्नु भयो होला a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा त्यसैगरी अथवा ab cos थीटालाई हामी के पनि लेख्न सक्छम a dot b लेख्न सक्छम हो त्यही फर्मुलालाई हल्का 3 वटामा कसरी लेख्ने त्यो कुरामा लेख्न गइरा छु हेर्नुस् त a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर हुन्छ त्यसपछि तपाईको आउँछ यहाँ 2 टाइम्स यो 2ab cos थीटा हुन्छ त्यही भएर 2ab dot b लेख्नु पर्ने हुन्छ हैन त्यसो भए मैले यहाँ लेख्छु 2 a dot b ठिकै छ प्लस 2 a dot c a dot c plus 2 b dot c हैन तीनटै को पोसिबल लेख दिनु पर्यो अथवा मैले यसरी लेख्दा खेरि जन राम्रो हुन्छ a b b c र c लेख्दा खेरि जन राम्रो हुन्छ त्यही एउटै कुरा हो यो भनेको फर्मुला हो हाम्रो a plus b plus c को मोडुलस को ठिकै छ अब a को भ्यालु त थाहा छ 1 छ त्यसो भए राख्दिए मैले कति हुन्छ 1 को स्क्वायर भन्छ नि 1 हुने भयो b को भ्यालु थाहा छ 4 छ त्यसो भए 4 को स्क्वायर 16 हुने भयो र c को भ्यालु हामीले थाहा छ 8 भनेको 8 को स्क्वायर भनेको 16 हो याद गर्नु होला मोडुलस अफ c भनेको स्मल c हो सिम्पली मोडुलस अफ b भनेको b हो त्यो भनेको जस्ट म्याग्निट्युड भनिन्छ नि त हो ठीक छ अब कुरा आउँछ 2ab 2ac 2bc यो डट छ नि जुन कसरी निकाल्ने यहाँबाट निकाल्ने यो तीनटै को भ्यालु 0 हो तीनटैले एकचोटि जोड्दिनुस् त कति हुन्छ पहिला यो भनेको कति हो खासमा a डट b हो त्यसलाई टुक्रा गर्दाखेरि a डट b हुन्छ प्लस ए डट सी हुन्छ हो कि नाइ ओके त्यसैगरी तपाईको यो भनेको बी डट सी हो र बी डट ए हो त्यसैगरी सी डट ए हो र सी डट बी हो तीनटैलाई जोड्नु हुन्छ भने के आउँछ ए डट बी आउँछ ए डट सी आउँछ त्यसैगरी बी डट सी आउँछ नझोकिनुस् ए डट बी भन्नुस् र बी डट ए भन्नुस् डट प्रोडक्टमा के हुन्छ तीनटै इक्वल हुन्छ त्यसो भए तीनटै डट 2 टाइम्स भइदिन्छ यो सबैले जोड्नु हुन्छ भने 2 टाइम्स भइदिन्छ इक्वल्स टु त 0 नै छ किनभने 0 प्लस 0 प्लस 0 भनेको 0 नै हुन्छ त्यसो भए मैले चाहिँ यहाँबाट 2 कमन लिए भने ठ्याक्कै यही देखिन्छ नि त हैन 2 कमन लिए भने ठ्याक्कै मेरो त्यही देखिनेछ ल हेर्नुस् त यहाँ मैले प्लस गर्दिए त्यसो भए 2 टाइम्स यसको भ्यालु चाहिँ हाम्रो सबै 2 टाइम्स यसको भ्यालु नै 0 दिएको छ त्यसो भए मैले सिधै 0 लेख्छु यसको भ्यालु चाहिँ हामीले कसरी गरेको यो जुन हामीले 3 वटा दिएको छ नि माथि यो 3 वटा जुन दिएको छ a डट प्लस a डट c को भ्यालु 0 त्यसैगरी b डट c प्लस b डट a को भ्यालु 0 c डट a प्लस c डट b को भ्यालु 0 तीनटैलाई जोड्दाखेरि यति आउँछ त्यसो भए त्यसको भ्यालु 0 राखे कति आउने भयो त्यसो भए 16 16 32 भने चाहिँ 33 33 रुट अंडर हैन यति चाहिँ हाम्रो भ्यालु आउने भयो यहाँ चाहिँ मैले मिस्टेक गरेको रहेछु यहाँ चाहिँ के छ भन्दाखेरि तपाईको 8 छ है c भनेको 8 भने पछाडी त्यो त 64 हुन्छ मिस्टेक भएको रहेछ हैन 64 प्लस 16 गर्नुस 80 आउँछ र 80 भनेको 81 81 गरे पछाडी कति आउँछ तपाईको 9 आउने छ हैन त्यसो भए यहाँ मैले 81 लेखे 81 भनेको 9 आउने भयो यो मैले यहाँ मिस्टेक गरेको थिए 8 को स्क्वायर गर्नेबित्तिकै 64 आउँछ ओके 9 भनेको अप्सन सी मा छ त्यही भएर आन्सर भनेको सी हुन्छ इरेज गर्छु अर्को क्वेशन 21 नम्बरमा गए के भन्दैछ अ भर्टिकल पोल सब्सटेन्स एन एंगल अफ 10 वर्स 1/2 एट पॉइंट पी ऑन द ग्राउन्ड द एंगल सब्टेन्डेड बाई द हाफ अपर हाफ अफ द पोल एट द पॉइंट पी इज ल क्वेशनमा के सोधिएको छ भन्दाखेरि नि यो कुनै एउटा पोल छ भर्टिकल पोल हैन ठिकै छ अब यसले चाहिँ ग्राउन्डमा कुनै एउटा पॉइंट पी छ रे यो पॉइंट भनेको पी हो अब यसले चाहिँ यहाँ जोड्दाखेरि यसले सबटेन एंगल चाहिँ कति बनाउँदो रहेछ भन्दाखेरि नि यो पी पॉइंटमा यो एंगल चाहिँ हामीले दिएको छ टेन इन्भर्स हैन त्यसो भए यो एंगलको भ्यालु चाहिँ मैले यहाँ लेख्छे लेखिहाल्छु कति छ भन्दाखेरि नि टेन इन्भर्स 1/2 यो एंगल चाहिँ हामीलाई गिवन छ ठीक छ यो एंगल यति हुने भयो अब के भन्दैछ यसको अपर हाफ भनेपछि हाफ पहिला गरम यो जति हाइट होला हैन त्यसको हाफ मानम कि यो हाइट भनेको x हो भनेपछि यो x/2 x/2 हुने छ हैन त्यसो भए यहाँ देखि लिएर तपाईको यहाँसम्म जोड्दाखेरि अपर हाफ को एंगल चाहिँ कति हुन्छ यो चाहिँ निकाल्नु पर्यो तपाईले यो चाहिँ तपाईलाई सोधिएको छ यो एंगल चाहिँ कति हुन्छ हो कि नि ठिकै छ
अब हामीले चाहिँ यहाँ सिम्पली अप्लाई गर्न सक्ने भनेको यो एंगल मान्दैम x को लागि थीटा हो भने हैन त्यसो भए tan थीटा भनेको तपाईलाई दिएको छ tan थीटा भनेको तपाईकोलाई दिएको छ कति दिएको छ 1/2 ठीक छ 1/2 र tan थीटा भनेको खासमा के हो p/b हो त सिम्पली हामीले अब प्रोपोर्शनल मा इक्वल गरेर पनि मान्न सक्छम थीटा मा केही पनि किसिमको फरक आउँदैन x मान्दा पनि भयो x र 2x अथवा सिम्पली 1 र 2 मान्दा हुन्छ मैले त्यही गर्छु ल हेर्नुस् त मैले के गरे भन्दाखेरि नि यो भनेको त थीटाको अगाडिको यो टोटल थीटा हो भने चाहिँ थीटाको अगाडिको यो p हो र p को भ्यालु मैले टोटल लाई 1 मान दिए त्यसैगरी यो भनेको तलको भ्यालु भनेको b हुन्छ र b भनेको कति मान दिन्छु मैले 2 मान दिन्छु ओके त्यसो भए हामीले के भनिएको छ यो आधी छ भने चाहिँ यो पनि हाफ हुन्छ 1 को हाफ हैन त्यो पनि हाफ हुन्छ 1/2 र 1/2 हुने भयो अब हामीले गर्नुपर्ने काम के छ भन्दाखेरि नि यो एंगल माथिको निकाल्नु पर्यो माथिको निकाल्नु भन्दा अगाडि म तलको निकाल्छु र त्यसलाई माइनस गर्दिन्छु टोटलबाट ओके त्यसो भए यो एंगल पहिला म निकाले यो एंगललाई एक्सन को लागि ल अल्फा 1 दिए भने के हुन्छ tan अल्फा भनेको कति हुन्छ ल भन्नुस् त tan अल्फा को फर्मुला मैले p/b हुन्छ यसको लागि p भनेको कति छ 1/2 छ त्यसो भए 1/2 लेखे b भनेको कति छ 2 छ त यो कति आउने भयो 1/4 आउने भयो 1/4 आउने भयो त्यसो भए अल्फा भनेको को लेख्न लेख्दाखेरि कति लेख्न पाइयो tan इन्भर्स 1/4 लेख्न पाइन्छ ओके त्यसो भए भन्नुस् त टोटल एंगल भनेको tan इन्भर्स 1/2 विथ यो तलको एंगल भनेको tan इन्भर्स 1/4 त्यसो भए माथिको एंगल भनेको कति हुन्छ यो दुईटालाई माइनस गर्दिनु पर्यो यो दुईटालाई माइनस गर्नु भनेको के हुने भयो tan इन्भर्स 1/4 माइनस tan इन्भर्स 1/2 हुने भयो tan इन्भर्स यो सरी यो भनेको 1/2 रहेछ त्यसो भए त्यो भनेको 1/2 भनेको चाहिँ यो हुने भयो हाम्रो हैन tan इन्भर्स 1/2 बाट tan इन्भर्स 1/4 मैले माइनस गर्दिए भने यो माथिको एंगल मानम बीटा यो बीटा चाहिँ हाम्रो आउने छ त्यसो भए यो माइनस चाहिँ कसरी गर्ने त्यो चाहिँ हाम्रो लागि अब टास्क हुने भयो अब तपाईले थाहा होला tan इन्भर्स a प्लस अथवा tan इन्भर्स a माइनस tan इन्भर्स b को चाहिँ फर्मुला चाहिँ कति हुन्छ त्यही फर्मुला अप्लाई गरेर हामीले गर्न सक्छौं फर्मुला चाहिँ के छ भन्दाखेरि नि सिम्पल छ tan इन्भर्स छ भने tan इन्भर्स नै रहन्छ अब तपाईले a र b छ भने के हुन्छ a माइनस b हुन्छ त्यसो भए 1/2 माइनस 1/4 गरे तलतिर के हुन्छ प्लस भइदिन्छ 1 प्लस a * b हुन्छ भने चाहिँ 1 * 1/4 गर्नुपर्ने हुन्छ त्यसो भए गर्नुस् त कति आउँछ यो tan इन्भर्स को tan इन्भर्स हुने भयो त्यसपछि के छ अब यो घटाउनुस् एलसीएम लिनुस् कति आउँछ तपाईको 1/4 नै आउने छ ओके यो कति हुन्छ एलसीएम लिदाखेरि तपाईको 9/8 आउने छ त्यसो भए मैले 4 2 जा 8 काट्न पाए र 2 माथि जान्छ 9 तल रहन्छ त्यसो भए कति आउने भयो tan इन्भर्स 2/9 आउने भयो tan इन्भर्स 2/9 कहाँ छ अप्सन b मा छ यस्तो चाहिँ हाम्रो सिम्पल तपाईको ट्रिगोनोमेट्री को क्वेशन हो र त्यसपछि मैथमेटिक्स मा तपाईले इन्भर्स सर्कुलर फंक्शन मा पढेको tan इन्भर्स a माइनस tan इन्भर्स b को फर्मुला लगाएर गर्दिएको ओके यसलाई मैले इरेज गर्छु अर्को क्वेशन भनेपछि 22 नम्बर मा जान्छु के भन्छ लेट द लाइन x - 2/3 y - 1 - 5 - z + 2/2 लाई अन द प्लेन के भन्यो एउटा प्लेन छ मानम त्यो प्लेन भनेको यस्तो हो अब यो प्लेन मा यो जुन लाइन को इक्वेसन दिएको छ 3D मा लाइन को इक्वेसन भनेको यसरी लेखिन्छ कसरी लेखिन्छ x - x1 x - x1 डिवाइडेड बाइ l लेख्न सकिन्छ कि त्यसको डाइरेक्सन रेशियो a पनि लेख्दा भयो ठीकै छ यदि मैले डाइरेक्सन रेशियो को टर्ममा लेख्छु भनेपछि के हुन्छ भन्दाखेरि यहाँ चाहिँ अब y - y1 हुन्छ डिवाइडेड बाइ तपाईको b हुन्छ त्यसैगरी z - z1 हुन्छ डिवाइडेड बाइ के हुन्छ c हुन्छ त्यसो भए यो लाइन मा भएको यो प्वाइन्ट भनेको हाम्रो x1 y1 z1 हो त्यसो भए त्यो प्वाइन्ट लेख्दाखेरि कम्पेयर गर्दाखेरि के हुन्छ 2 हुन्छ 1 हुन्छ र -2 हुन्छ त्यसैगरी यदि मैले a b c हरुको भ्यालु लेख्छु भने कति हुन्छ 3 हुन्छ त्यसैगरी b को भ्यालु लेखे भने कति हुन्छ -5 हुन्छ त्यसैगरी c को भ्यालु लेखे भने कति हुन्छ 2 हुन्छ ओके यो चाहिँ अब इक्वेसन बाट मैले कम्पेयर गरेर a b c को भ्यालु र यसमा भएको प्वाइन्ट x1 y1 z1 चाहिँ लेख्न सके क्वेशनले भने अनुसार यो जुन लाइन छ नि यो लाइन भनेको यो गिवन प्लेनमै छ प्लेनको इक्वेसन हामीलाई यति दिएको छ त्यसो भए यो लाइनमा भएको प्वाइन्ट भनेको यो प्लेनमा पनि पर्छ किनभने यो लाइन त्यस प्लेनमा परिराछ त्यसैगरी यो लाइन र यो प्लेन मतलब एउटै मतलब यो लाइन यसै प्लेनमा पर्छ भने यो लाइन र प्लेन के हो प्यारलल हो एउटा दुईटा कन्डिसन हामीसँग हुने भयो अब दुईटा कन्डिसन छ र दुईटा हाम्रो अननोन छ अल्फा र बीटा दुईटा कन्डिसनबाट हामी निकाल्न सक्छौं त्यसो भए त्यो कुरा गर्नको लागि पहिला चाहिँ मैले प्वाइन्टलाई सटिस्फाई गराउँछु 2 1 र -2 यो प्लेनको इक्वेसनमा सटिस्फाई गराउँछु त्यसो भए राखम त x को सट्टामा 2 राख्दिम y को सट्टामा 1 र z को सट्टामा -2 त 2 हुने भयो +3 * 1 हुने भयो माइनस
अल्फा इंटू जेड को सट्टा में माइनस टू राखे प्लस बीटा को भैल्यू मैं कति राख्छु बीटा हमें दिन तेब बीटा इक्वल्स टू जीरो राखे ठीक है ये हमारे एट कंडीशन आँच मैं अलग सोल्व करें तब सकूँ ओके अर्क कंडीशन हमें के भनिएको छ भन्दाखेरि नि यो जुन अब लाइन छ यो प्लेन भनेको दुबई के पारलल तपाईले याद होला लाइन र प्लेन पारलल हुने कंडीशन चाहिँ के हो लाइन र प्लेन लाइन र लाइन में के हुन्छ पारलल में रेसिप्रोकल हुन्छ प्लेन र प्लेन में के हुन्छ पारलल हुँदा रेसिप्रोकल भन्छु के अरे प्रोपोर्सनल हुन्छ कोफिसियन्टहरु तर एउटा लाइन छ र अर्को प्लेन छ एउटा लाइन छ र अर्को प्लेन छ भने उल्टो कंडीशन भनिन्छ पारलल में परपेन्डिकुलर वाला कंडीशन आउँछ भने साडी ए1 ए2 प्लस बी1 बी2 हैन यस्तो वाला जोडेर हामी के गर्छम जीरो गर्छम ए1 ए2 प्लस है बी वन बी टू प्लस सी वन सी टू इक्वल्स टू के हमें जीरो कर अब तब नहीं भन्न ए वन को अब जिस मंदा भी भर लाइन मैं ए वन बी वन सी वन मैं भाई के होता थ्री होता ए टू बने एक्स को कपेसन कति यहाँ वन छेगरी बी वन को इसको कति माइनस फाइव छेगरी मैं यदि बी टू वाई को कपेसन कति थ्री छेगरी सी वन को टू छी टू को प्लेन को जेड को कपेसन कति माइनस अल्फा छ अब यह इक्वेसन में हेर्यो भने एउटा मात्र अननोन छ त्यो भनेको अल्फा हो अल्फा यहाँबाट निकाल्न सकिन्छ कति हुन्छ हेर्नुस् त माइनस फाइव इंटू थ्री माइनस फिफ्टीन यो थ्री गयो भने माइनस ट्वेल्व ट्वेल्व भनेको उतातिर गयो भने प्लस ट्वेल्व त्यसो भए माइनस टू अल्फा को भ्यालु कति आउने भयो तपाईको प्लस ट्वेल्व आउने भयो त्यहाँबाट यदि तपाईले अल्फा को भ्यालु निकाल्नु हुन्छ भने कति आउँछ माइनस सिक्स हुन्छ अब माइनस सिक्स अल्फा र बीटा को भ्यालु दिएको हो नि त अल्फा में माइनस सिक्स छैन यो हुँदैन यहाँ पनि छैन यो हुँदैन प्लस सिक्स यो हुँदैन एउटा मात्रै अप्सन में अल्फा को भ्यालु माइनस सिक्स भने साडी अप्सन डी हुने भयो यो कन्डिसन चाहिँ सोल्व गर्न आवश्यकता परेन तर मानम यहाँ पनि यदि माइनस सिक्स दिएको भए हैन अप्सन सी में अथवा अर्कै अप्सन में पनि अल्फा को भ्यालु माइनस सिक्स दिएको भए हामीले चाहिँ दुईटा भयो भने कन्फ्युजन हुन्थ्यो त्यतिबेला बीटा पनि निकाल्नु पर्छ बीटा निकाल्नको लागि अब यो इक्वेसन में अल्फा को भ्यालु माइनस सिक्स राखिदिनुस् यसलाई सोल्भ गर्नुस् कति आउनेछ सेभेन नै आउनेछ तपाईले गरेर चेक गर्न सक्नुहुनेछ मैले चाहिँ यसलाई गर्न खोजिन ओके इरेज गर्छु अर्को क्वेशन ट्वेन्टी थ्री नंबर में जान्छु के भन्दैछ द डिफरेंशियल इक्वेसन व्हिच रिप्रेजेंट द फैमिली अफ कर्व्स वाई इक्वल्स टू सी वन ई टू द पावर सी टू एक्स यो चाहिँ डिफरेंशियल इक्वेसन नै सोल्भ गरेर दिएको छ तपाईले यति छ भनेर त्यसो भए सी वन र सी टू भनेको आर्बिट्ररी कन्स्टेन्ट छ हामीले इन्टिग्रेसन गरिसके पछाडि कन्स्टेन्ट राख्छौँ त्यो भनेको सी वन र सी टू छ त्यसो भए तपाईको डिफरेंशियल इक्वेसन चाहिँ खासमा के थियो यसको ओरिजिनल फर्म डिफरेंशियल इक्वेसन चाहिँ के हो त्यो सोधिराछ तपाईले थाहा छ जब डिफरेंशियल इक्वेसन दिइन्छ हामीले के गर्छौँ इन्टिग्रेसन गर्छौँ जब इक्वेसन दिइन्छ डिफरेंशियल फर्ममा लानको लागि डेरिवेटिव गर्ने त्यसो भए डेरिवेटिव गर्नुस् त वाई को डेरिवेटिव डीवाई अपन डीएक्स अथवा वाई को डेरिवेटिवले सिम्पली वाई डैश लेख दिए सजिलो हैन वाई को डेरिवेटिवले वाई डैश लेख दिए सिमन भनेको क्वेशन छ क्वेशन बाहिर आउँछ ई टु द पावर समथिङ को डेरिवेटिव गर्नु पर्यो भने ई को पावर समथिङ जुन छ त्यसलाई हामी के भन्छौं एक्स मान्दिने एक्स को लागि त्यसो भए ई टु द पावर एक्स को डेरिवेटिव चाहिँ कति हुन्छ ई को पावर एक्स नै हुन्छ ई को पावर एक्स को डेरिवेटिव ई को पावर एक्स नै हुन्छ त्यसो भए ई टु द पावर सी टु एक्स को डेरिवेटिव ई को पावर सी टु एक्स नै हुन्छ तर जसलाई चाहिँ हामीले एक्स बुझा थियौँ सी टू एक्सलाई त्यसलाई अब डेरिवेटिव गर्नुपर्ने हुन्छ त सी टू एक्सको डेरिवेटिव सी टू हुन्छ र एक्सको डेरिवेटिव वन हुन्छ ठिकै छ त्यसो भए यो कति आउने भयो सी वन ठिकै छ मैले चाहिँ यसलाई वाई लेखिदिन्छु किनभने यहाँ हेर्नुहोस् त तपाईँको सी वन ई टु दि पावर सी टू एक्स भनेको ठ्याक्कै वाईसँग इक्वल छ त्यसो भए यसलाई मैले के लेख्न सक्छु भन्दाखेरि नि यो भनेको वाई हुने भयो वाई इन्टू यो भनेको सी टू हुने भयो त्यसो भए यसलाई सिम्पली के लेख्न मिल्यो भन्दाखेरि नि सी टू टाइम्स वाई हुने भयो अब तपाईँ भन्नुहोस् वाई डबल ड्यास चाहिँ कति हुन्छ एकचोटि अझै डेरिवेटिभ गर्दाखेरि के हुन्छ सी टू टाइम्स अब वाई छ त्यसो भए यसको डेरिवेटिभ कति हुने भयो वाई ड्यास हुने भयो सी टू त कन्स्टेन्ट छ कन्स्टेन्ट मल्टिप्लाई भने बाहिर आउँछ सिधै ओके यति हुने भयो अब यस्तो त कतै पनि छैन सी वन र सी टू अप्सनमा छैन त्यसो भए सी टूको भ्यालु यो इक्वेसनबाट ल्याएर हामीले राखिदिनु पऱ्यो त वाई ड्यासको भ्यालु सी टू वाई छ भने तपाईँले भन्नुहोस् सी टूको भ्यालु कति हुन्छ वाई ड्यास बाई वाई हुन्छ वाई ड्यास बाई वाई हुन्छ र एउटा वाई ड्यास त यहाँ छँदैछ र यो भनेको कति हो वाई डबल ड्यास हो त्यसो भए यहाँबाट मैले यो वाईलाई यता मल्टिप्लाई गरिदिने के त हुने भयो वाई वाई डबल ड्यास इक्वल्स टू वाई ड्यास कतिवटा छ दुईवटा छ त वाई ड्यासको तपाईँको स्क्वायर हुने भयो यस्तो खाली चाहिँ कहाँ छ मैले यहाँ देखेँ वाई वाई डबल ड्यास इक्वल्स टू वाई ड्यासको होल स्क्वायर ओके अप्सन बीमा छ मिल्यो एन्सर भाउने भयो अप्सन बी अर्को क्वेसन ट्वेन्टी फोर नम्बरमा जाऊँ के भन्दैछ सेभेन व्हाइट बल्स एन्ड थ्री ब्ल्याक बल्स आर ऱ्यान्डमली प्लेस्ड इन अ रो ठिकै छ एउटा रोमा राख्नुपर्ने छ अब सेभेनवटा कति छ व्हाइट बल छ त व्हाइट बल इक्वल्स टू हाम्रो सेभेन हुने भयो त्यसै गरी ब्ल्याक बल भनेको कति रहेछ यहाँ हामीसँग टेनवटा रहेछ ओके द प्रोबेबिलिटी द्याट नो टू ब्ल्याक बल्स आर प्लेस्ड एडजेसेन्टली आर एडजेसेन्टली इक्वल्स टू प्रोबेबिलिटी निकाल्नु छ प्रोबेबिलिटी भनेको के हो नम्बर अफ फेभरेबल केसेस डिभाइडेड बाई नम्बर अफ स्याम्पल स्पेस ठिकै छ
पहिला म स्याम्पल स्पेसकै भेल्यु निकाल्न खोजेँ, नम्बर अफ स्याम्पल स्पेस। तपाईँले भन्नुहोस् अब यो जुन 10 वटा छ त्यसलाई चाहिँ अब रोमा चाहिँ कति तरिकाले प्लेस गर्न सक्नुहुन्छ। 10 वटालाई राख्नुपर्ने छ, त्यसो भए 10 फ्याक्टोरियल हुने भयो सिम्पली, हो कि नै? केही पनि हामीले स्याम्पल स्पेसमा त सिम्पली राखिदिनु पऱ्यो। त्यसो भए नम्बर अफ स्याम्पल स्पेस भनेको हाम्रो 10 फ्याक्टोरियल हुने भयो। अब कुरो रहन्छ मैले चाहिँ निकाल्नुपर्ने खासमा के हो, प्रोबेबिलिटी द्याट नो टू ब्ल्याक बल्स आर प्लेस्ड एडजेसेन्टली। कुनै पनि दुइटा बल ब्ल्याक बल होइन सँगै आउनु हुँदैन भने पछाडि पहिला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि नि तपाईँले व्हाइट बललाई चाहिँ राखिदिनु पऱ्यो। व्हाइट बल कतिवटा छ, 7 वटा छ, त्यसो भए 7 वटा राख्नु पऱ्यो, ठिक छ? यहाँ भनेको 1 2 3 4 5 6 7। अब भन्नुहोस् व्हाइट बल 7 वटा भइसके पछाडि तपाईँले 7 वटा व्हाइट बललाई 7 वटा प्लेसमा कति तरिकाले राख्न सक्नुहुन्छ, 7 फ्याक्टोरियलले, ठिक छ? 7 वटा व्हाइट बललाई 7 वटा प्लेसमा 7 फ्याक्टोरियलले राख्न सक्नुहुन्छ, यसमा कुनै पनि किसिमको प्रब्लम छैन। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि नि अब ब्ल्याक बल जुन छ ब्ल्याक बलमा रेस्ट्रिक्सन थियो नि त, सँगै आउन सक्दैन, त्यसो भए ब्ल्याक बल भनेको के गर्नुपर्ने हुन्छ, यहाँ राख्न सकिन्छ सुरुमै त एउटा होइन हुने भयो, यहाँ पनि यहाँ राख्यो भने होइन यहाँ पनि हुने भयो, र यहाँ चाहिँ के छ हाम्रो व्हाइट बल भनिएको छ, त्यसो भए व्हाइट बल भने चाहिँ यहाँ चाहिँ के हुने भयो, हाम्रो ग्यापिङ हुन्छ नि त तपाईँको एडजेसेन्ट आउँदैन, त्यही भएर मैले यसरी गर्दैछु। यसको लागि नम्बर अफ चोइसेस गर्दैछु मैले, कति हुन्छ 4 5 6 7 8 होइन। त मैले ब्ल्याक बल राख्नको लागि जब पहिला मैले व्हाइट बल राखिसकेँ 7 वटा, त हामीसँग 8 वटा प्लेस हुन्छ जहाँ चाहिँ हामीले ब्ल्याक बल राख्न सक्छौँ, र त्यसरी चाहिँ राख्दाखेरि एडजेसेन्टमा कुनै पनि किसिमको ब्ल्याक आउँदैन, हो कि? हेर्नुहोस् त त्यसको बिचमा के आइदिन्छ, व्हाइट नै आइदिन्छ, त 8 वटा प्लेस बन्ने भयो जहाँबाट जहाँ राखे पनि भयो ब्ल्याक बललाई। त्यसो भए भन्नुहोस् त 8 वटा प्लेस छ हामीसँग, 8 वटा प्लेसमा तपाईँले कतिवटा बल राख्नुपर्ने छ, 3 वटा मात्रै राख्नुपर्ने छ, त 8P3 हुने भयो। 8 वटा प्लेसमा 3 वटा बललाई कति तरिकाले राख्न सकिन्छ, 8P3 तरिकाले, त्यसो भए हाम्रो चाहिँ यो एन्सर हुने भयो। अब यो एन्सर भनेको यसरी चाहिँ कतै पनि छैन, अब मैले निकाल्छु, त्यसो भए 7 फ्याक्टोरियल त 7 फ्याक्टोरियल नै रहने दिए, यो भनेको कति हो 8P3। मैले पर्मिटेसन तपाईँले सर्टकटमा निकाल्न सिकाएको थिएँ, के हुन्छ पर्मिटेसनमा 3 वटा लिनु पऱ्यो 8 वटाबाट, त्यसो भए के हुन्छ 8 हुन्छ, त्यसभन्दा तल भनेको 6 हुन्छ, 7 हुन्छ, त्यसभन्दा तल भनेको 6 हुन्छ। 10 फ्याक्टोरियललाई पनि 7 फ्याक्टोरियलसम्म तोडिदिउँ न, कति हुन्छ 10 × 9 × 8 × तपाईँको अब बाँकी रहने भनेको 7 फ्याक्टोरियल हो। त्यसो भए मैले यो 7 फ्याक्टोरियल काटिदिन्छु, त्यसै गरी 8 र 8 काटिदिन्छु, त्यस पछाडि मैले के हेरेँ भन्दाखेरि यसलाई मैले 2 3 6 गरिदिन्छु, र यो भनेको 2 5 10 गरिदिन्छु, ठिक छ? त्यसै गरी यो भनेको 3 3 9 गरिदिन्छु, होइन ठिकै भयो। त्यसो भए माथि बाँकी रहने भयो तपाईँको कति 7, होइन तलतिर कति 5 3 15, त्यसो भए 7/15 हाम्रो एन्सर आउने भयो, जुन चाहिँ मैले अप्सन बीमा देखेँ 7/15। ओके, एकदमै सजिलो क्वेसन, तपाईँको पर्मिटेसन पनि लगाउनु पऱ्यो, प्रोबेबिलिटीको कन्सेप्ट पनि लगाउनु पऱ्यो। ओके, रेज गर्छु अर्को क्वेसन 25 नम्बर, के भन्दैछ, द भ्यालु अफ इन्टिग्रेसन कस एक्स बाई साइन एक्स प्लस कस एक्स डिएक्सको कति हुन्छ। यो खाले क्वेसन मैले यसभन्दा अघि नै पार्ट 1 पार्ट 2 पार्ट 3 बनाउँदाखेरि त्यसमध्ये कुनैमा एउटा गरे होला, सेट 1 सेट 2 सेट 3, मैले 4 वटा चौथो सेट हो नि त यो हो। यसभन्दा अघि नै मैले त्यहाँ चाहिँ के थियो 0 देखि लिएर π/2 दिएको थियो, त्यो भनेको डिफिनिट इन्टिग्रेसन थियो, त्यहाँ मैले दुइटा तरिका सिकाएको थिएँ, त एउटा तरिका त यसलाई सोल्भ गर्न नै सिकाएको थिएँ। ओके ठिकै छ, त्यसो भए मैले चाहिँ यसलाई कसरी गर्न सक्छु त्यो चाहिँ हेरौँ। के गरिन्छ भन्दाखेरि नि जब साइन एक्स कोस एक्स तलतिर हुन्छ र साइन एक्स कोस एक्स माथितिर हुन्छ, त्यति मात्रै हुनु पऱ्यो अरू केही पनि होइन, जब साइन एक्स र कोस एक्समा कोसाइन हुन्छ माथि र तल भने पछाडि हामीले के गर्न सक्छौँ, कोफिसियन्ट हुनसक्छ, ए र बी 2 3 जे पनि हुनसक्छ, तर अरू केही पनि हुनु हुँदैन। के गरिन्छ भन्दाखेरि नि तल जे छ त्यो सिधै माथि सारिदिने, तल के छ हाम्रो साइन एक्स प्लस कोस एक्स, त्यसो भए साइन एक्स प्लस कोस एक्सलाई मैले सिधै माथि सारिदिन्छु र एउटा ब्रैकेटमा लेखिदिन्छु। ओके, साइन एक्स प्लस कोस एक्स लेखेँ, अब के गर्नुपर्ने हुन्छ भन्नुहोस् त, हामीले के गर्छौँ अब यो जुन छ नि त्यसको डेरिवेटिभ पनि माथि लेखिदिने र बिचमा केही साइन राखिदिने, मैले प्लस राखेँ एकछिनको लागि। ओके, साइन एक्सको डेरिवेटिभ कति हुन्छ, कोस एक्स हुन्छ, सबलाई थाहा छ, त्यसै गरी कोस एक्सको डेरिवेटिभ कति हुन्छ, माइनस साइन एक्स हुन्छ, सबलाई यो पनि यादै छ। ओके, यति हुने भयो। अब यदि मैले यसमा यसको बिचमा प्लस साइन राख्यो भने के हुन्छ, साइन एक्स काटिन्छ, के आउँछ कोस एक्स, र कोस एक्स भनेको 2 कोस एक्स, तर यहाँ कति चाहिएको छ, एउटा कोस एक्स मात्रै छ, त्यसो भए दुइटा हुने भयो भने चाहिँ 1/2 ले हामीले मल्टिप्लाई गरिदियौँ, अथवा भनौँ 2 ले डिभाइड गरिदिएँ।
तो बैलेंस भयो नि त हो यदि यहाँ साइन एक्स भएको भए के हुन्थ्यो यहाँ चाहिँ साइन एक्स भएको भए हामी यहाँ माइनस राख्नु पर्ने हुन्थ्यो आखिरमा कस कस काटिन्थ्यो र साइन एक्स भनेको टू साइन एक्स त्यहाँ चाहिँ पहिलाको गरेको क्वेश्चनमा यहाँ सायद साइन एक्स थियो जस्तो लाग्छ मलाई ओके त्यसो भए अब मैले जे गरेको जे गरेको छ नि त्यो चाहिँ अब याद राख्नु पऱ्यो यो मैले के गरेँ ठ्याक्कै तलको जे कुरा छ त्यो माथि सारेको यसमा डिभाइड गर्नुहोस् त के बाँकिरहन्छ वान बाँकिरहन्छ ठ्याक्कै काटिन्छ नि त यसमा डिभाइड गर्नुहोस् यो भनेको कस्तो बन्छ भन्दाखेरि नि यसको डेरिभेटिभ लेख्नु भएको छ नि त माथि हो यो भनेको एफ डेस एक्स डिभाइडेड बाई एफएक्स जस्तो देखिन्छ हो कि नै एफ डेस एक्स डिभाइडेड बाई एफएक्स अब भन्नुहोस् कुनै पनि फङ्सनको यदि डेरिभेटिभ माथि छ भने त्यसको इन्टिग्रेसन कति हुन्छ तपाईँले जहाँसम्म याद होला जस्तो लाग्छ मलाई वानको इन्टिग्रेसन त एक्स हो अब कुनै पनि फङ्सनको डेरिभेटिभ यदि माथि छ भने त्यो फर्मुला हो त्यसको इन्टिग्रेसन भनेको के हुन्छ लगमा हुन्छ लग र तलको फङ्सन भनेको के एफएक्स त्यसो भए लग एफएक्स हुने भयो ठिक छ प्लस एउटा कन्स्ट्यान्ट हुने भयो अब यो एन्सर चाहिँ कहाँ छ त्यो हेरौँ र एफएक्स भनेको हामीलाई कति हो मैले एफएक्स कसले माने थिएँ यो तलकोलाई ठिक छ त यो मेरो एफएक्स हो त्यसो भए यसको सट्टामा त्यो आउनेछ होइन यो चाहिँ आउनेछ साइन एक्स प्लस कस एक्स त्यसो भए एन्सर हुनु पऱ्यो वान बाई टू यहाँ त छैन यहाँ मैले देखेँ एउटा मात्रै छ अप्सन त डी वान बाई टू टाइम्स एक्स प्लस लग अब एफएक्स भनेको साइन एक्स प्लस कस एक्स ठिक छ एन्सर बी हुनेको इरेज गर्छु अर्को क्वेसन भनेको 26 नम्बरमा जान्छु के भन्छ द इन्टेग्रल माइनस वान बाई टूदेखि लिएर वान बाई टूसम्म गर्नु पऱ्यो यो भनेको ग्रेटेस्ट इन्टिजर हो मैले फर्स्ट सेट कि सेकेन्ड सेट गर्दाखेरि ग्रेटेस्ट इन्टिजरको कुरा गरेको थिएँ प्लस लग वान प्लस एक्स बाई वान माइनस एक्स डिएक्स अब यो निकाल्दाखेरि हामी के गर्न सक्छौँ याद गर्नु होला यदि कुनै पनि इन्टिग्रेसन माइनस एदेखि लिएर प्लस एसम्म दिन्छ भने सबभन्दा पहिला कुरो विचार गर्नुपर्ने भनेको यो भनेको इभेन फङ्सन हो कि अड फङ्सन हो यदि अड फङ्सन हो भने यसको इन्टिग्रेसन जिरो हुन्छ ठिक छ यदि अड फङ्सन हो भने यसको इन्टिग्रेसन जिरो हुन्छ त कुरो हुन्छ यो अड फङ्सन हो कि इभेन फङ्सन हो कसरी थाहा पाउने होइन त्यो थाहा पाउनको लागि हामी के गर्छौँ भन्दाखेरि नि एक्सको सट्टामा माइनस एक्स राखिदिन्छौँ ठिक छ एक्सको सट्टामा माइनस एक्स राखिदिन्छौँ अब यो के छ भन्दाखेरि नि ग्रेटेस्ट इन्टिजरलाई थाहा पाउनु अहिले गाह्रो भयो मैले एक्सनलाई एक्सको लागि छोडिदिएँ यो जुन लगवाला छ त्यसलाई मैले हेर्छु के छ मेरो एफएक्स भनेको अहिलेको लागि यदि मैले यसलाई एफएक्स भन्यो भने के छ लग छ र त्यसको भित्रमा चाहिँ के छ हाम्रो वान प्लस एक्स छ त्यसै गरी तलतिर छ वान माइनस एक्स अब मैले यदि एक्सको सट्टामा माइनस एक्स राखेँ भने के हुन्छ त एफ माइनस एक्स निकाल्दैछु हेर्नुहोस् त के भइदिन्छ लग हो लग नै रहन्छ यो माइनस एक्स भइदिन्छ तलतिर भनेको प्लस एक्स भइदिन्छ एक्सको सट्टामा माइनस एक्स राखिदिएको ओके अब हेर्नुहोस् ठ्याक्कै उल्टो देखिरहेछ त्यसले मैले सुल्टो बनाउनको लागि के गर्न सक्छु पावरमा माइनस वान लेख्न सक्छु यो भनेको माथि गइदियो यो भनेको तल गइदियो त्यसै गरी यसको पावरमा माइनस आइदियो उल्टो गरिदियो पावरमा माइनस वान गयो र तपाईँलाई एउटा प्रोपर्टी थाहा होला लको के छ भन्दाखेरि नि पावरमा भएको कुरो हामीले बाहिरतिर मल्टिप्लाई गरेर लेख्न सक्छौँ त्यसो भए लेखौँ त कति हुन्छ माइनस भनेको बाहिरतिर लेखिदिए लग अब भित्र बाँकी रहने भनेको वान प्लस एक्स हो डिभाइडेड बाई वान माइनस एक्स हो र तपाईँले एउटा कुरा थाहा छ यो भनेको कति रहेछ एफएक्स हो त्यसो भए यो भनेको हाम्रो आउने भयो माइनस अफ एफएक्स त्यसो भए एफ माइनस एक्स निकाल्दाखेरि तपाईँले यतातिर एन्सर कति आयो माइनस अफ एफएक्स आयो यदि एफ माइनस एक्सको भ्यालु माइनस अफ एफएक्स आउँछ भने हामी त्यसलाई अड फङ्सन भन्छौँ र अड फङ्सनमा माइनस एदेखि लिएर प्लस एसम्म इन्टिग्रेसन गर्दाखेरि जिरो हुन्छ जहिले पनि यहाँ हेर्नुहोस् माइनस वान बाई टूदेखि लिएर प्लस वान बाई टू त माइनस एकको सट्टामा वान बाई टू छ हो कि नै माइनस वान बाई टूदेखि लिएर प्लस वान बाई टूसम्मको यसको इन्टिग्रेसन कति हुन्छ जिरो हुन्छ त्यही भएर यसको इन्टिग्रेसन गर्नै परेन यो बुझ्नुभयो अड फङ्सन भनेको यसलाई भन्छ यदि एफ अफ माइनस एक्स इक्वल्स टू एफ अफ एफएक्स आएको भए त्यसलाई इभेन फङ्सन भनिन्छ ठिक छ इभेन फङ्सन भनिन्छ ओके त्यसो भए अहिले अड फङ्सन थियो अड फङ्सनमा के हुन्छ इन्टिग्रेसन सिधै जिरो भइदिन्छ माइनस एदेखि लिएर प्लस एसम्म छ भने ओके यसलाई मैले इरेज गर्छु अब कुरो बाँकी रह्यो यो त जिरो भइसक्यो हामीसँग एउटा मात्रै छ फङ्सन अब यो हो मतलब ग्रेटेस्ट इन्टिजर अफ एक्स त्यसलाई गर्नको लागि मैले चाहिँ के गरेँ भन्दाखेरि नि तपाईँले थाहा छ ग्रेटेस्ट इन्टिजर अफ माइनस 2.3 निकाल्नु पऱ्यो भने कति हुन्छ त्यसै गरी कि 2.3 निकाल्नु पऱ्यो भने कति हुन्छ के हुन्छ भन्दाखेरि नि यदि पोजिटिभ छ भने सिम्पली यहीँ आउँछ यदि नेगेटिभ छ भने एउटा अझै माइनसतिर जान्छ त माइनस 3 आउँछ यसको एन्सर हो कि नै ग्रेटेस्ट इन्टिजर भनेको त्यो मैले भनेको थिएँ यसको बारेमा यसभन्दा अघिकै सेटमा तपाईँले हेर्न सक्नुहुनेछ ओके त्यही भएर यसलाई चाहिँ यो माइनस वान बाई टूदेखि लिएर प्लस वान बाई टू भनेको त यसको बिचमा जिरो पनि पर्छ नि त यहाँ माइनस वान बाई टू हो त्यसै गरी यहाँ भनेको प्लस वान बाई टू हो त्यसो भए यसलाई मैले के गर्छु भन्दाखेरि दुईवटा टुक्रामा पारिदिन्छु के माइनस वान बाई टूदेखि लिएर जिरो त्यसै गरी अर्को भनेको तपाईँको जिरोदेखि लिएर वान बाई टू यसरी गर्न पाइन्छ इन्टिग्रेसनमा हो कि नै यो चाहिँ हाम्रो रुल हो एउटै कुरा अब यसको बिचमा जुन छ नि पोइन्ट
ये बने को मेरा वन बाई माइनस वन बाई टू तो माइनस वन बाई टू देख लिया जीरो समय कर दिए फिर जीरो देख लिया वन बाई टू समय कर दिए कैसे ग्रेस्ट ग्रेटेस्ट इंटेजर अफ एक्स है तेसा भाई ग्रेटेस्ट इंटेजर अफ एक्स लेके ओके अब भन्नु एक्स को वैल्यू कहाँ देख लिया कहाँसम माइनस वन बाई टू देख लिया जीरो समय अब माइनस वन बाई टू देख लिया जीरो समय ग्रेटेस्ट इंटेजर के होता माइनस वन बाई टू को माइनस जीरो पॉइंट फाइव है हो ये हेर्नुस ये माइनस जीरो पॉइंट फाइव हो यहाँ जीरो होला यतातिर माइनस वन होला अब के हुन्छ ग्रेटेस्ट इन्टिजर भनेको ठुलो लेख्न पाइदैन इक्वल लेख्ने कि त्यसभन्दा सानो लेख्ने र जिरो पोइन्ट फाइभ भनेको त माइनस जिरो पोइन्ट फाइभ भनेको इन्टिजर होइन नि त यसभन्दा सानो इन्टिजर भनेको के हो माइनस वान हो त्यसको मिनिङ के हुने भयो यहाँ माइनस वान बाई टू जिरो होइन माइनस वान बाई टूदेखि लिएर जिरोको भन्दाखेरि यो एक्सको भेल्यु चाहिँ कति हुन्छ माइनस वान हुन्छ एक्सको भेल्यु चाहिँ माइनस वान हुन्छ त्यसै गरी जिरोदेखि लिएर वान बाई टूसम्म के हुन्छ जीरो भयो यो भनेको तपाईँको वन बाई टू भयो यसपछि आउने भनेको हाम्रो वन हुन्छ ओके नै यो भनेको वन बाई टू अब भन्नुहोस् अब मैले वन बाई टू र जिरोदेखिको लागि ग्रेटेस्ट इन्टेजर भन्यो भने के हुन्छ ठुलो त लेख्न पाइँदैन सानो भनेको कुन हो जिरो हो त्यही भएर यो जिरो हुने भयो ग्रेटेस्ट इन्टेजर भनेको यसको लागि जिरो हुने भयो र जिरोको इन्टिग्रेसन त गर्नै परेन जिरोको इन्टिग्रेसन भनेको जिरो हुने भयो सक्यो कुरो यो चाहिँ खत्तम भयो अब यतिको इन्टिग्रेसन गर्नु पऱ्यो माइनस वानको इन्टिग्रेसन कति हुन्छ माइनस चाहिँ बाहिर लेखिदिउँ यसको इन्टिग्रेसन गर्नु पऱ्यो माइनसलाई चाहिँ मैले बाहिर लेखिदिएँ अब वानको इन्टिग्रेसन भनेको एक्स हो र एक्सको भेल्यु कहाँदेखि लिएर कहाँसम्म जान्छ माइनस वान बाई टूदेखि लिएर जिरोसम्म जान्छ त माइनस वान बाई टूदेखि लिएर जिरोसम्म जाने भयो त माइनस भनेको बाहिर नै राखौँ एक्सको सट्टामा जिरो राखेँ त माइनस जिरो हुने भयो अनि फेरि माइनस र फेरि के गर्छु एक्सको सट्टामा माइनस वान बाई टू राख्छु त्यसो भए माइनस वान बाई टू राखेँ कति आउने भयो हेर्नुहोस् त माइनस माइनस प्लस र फेरि एउटा माइनस आउँछ त आखिरमा एन्सर भनेको हाम्रो माइनस वान बाई टू आउने भयो र माइनस वान बाई टू भनेको कहाँ छ अप्सन एमा छ त्यही भएर एन्सर भनेको ए हुन्छ बी चाहिँ हुँदैन बुझ्नुभयो ओके त्यसो भए यसलाई मैले इरेज गर्छु अर्को क्वेशन 27 नम्बरमा जान्छु के भन्छ द नम्बर अफ भ्यालुज अफ के फर विच द सिस्टम अफ इक्वेसन यति हेज इन्फाइनेटली मेनी सोल्युसन दुईवटा सिस्टम अफ इक्वेसन दिएको छ एक्स र वाईमा छ अब मलाई भन्नुहोस् कति बेला चाहिँ इन्फाइनेटली मेनी सोल्युसन हुन्छ दुइटाको बेलामा त एकदमै सजिलो छ र म भनिदिन्छु है यो दुइटा लाइन छ इन्टरसेक्टिङ छ भने एउटा सोल्युसन हुन्छ यदि दुइटा लाइन प्यारलल छ भने सोल्युसन भनेको जिरो हुन्छ यसमा एउटा सोल्युसन हुने भयो किनभने एउटा पोइन्टमा कट गर्दैछ यदि एउटै लाइनमाथि अर्को लाइन आइदिन्छ भने एउटै लाइनमाथि अर्को लाइन आइदिन्छ भने यसको इन्फिनिटीबाट सोल्युसन हुन्छ बुझ्नुभयो ओके हामीलाई इन्फाइनेटली मेनी सोल्युसन चाहिएको छ त के भनिन्छ भन्दाखेरि नि यो दुबईको केसमा तपाईँको डिटर्मिनेन्ट जिरो हुन्छ दुबईको केसमा डिटर्मिनेन्ट जिरो हुन्छ तर यसले चाहिँ थाहा पाइएन नि त यो हो कि यो हो कि नै एक्ज्याक्टली तपाईँले जिरोबाट सोल्युसन कि इन्फाइनेटली मेनीबाट सोल्युसन थाहा पाउनु पर्नेछ भने त्यसको कन्डिसन चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि नि सजिलो तरिकाले मैले चाहिँ यसलाई इरेज गरिदिएँ ल के गर्न सकिन्छ भन्दाखेरि जुन एउटा तपाईँको इक्वेसन छ मानौँ एउटा भनेको ए वान एक्स प्लस बी वान वाई प्लस सी वान इक्वल्स टू जिरो अथवा कन्स्टेन्ट राइट ह्यान्ड साइडमा छ भने तपाईँको यस्तो हुनसक्छ इक्वल्स टू सी वान हुनसक्छ हो कि नै कन्स्टेन्ट यतातिर भयो भने त्यसै गरी अर्को इक्वेसन मानौँ कि ए टू एक्स प्लस बी टू वाई इक्वल्स टू सी टू छ त्यसो भए हामीले के भन्न सक्छौँ भन्दाखेरि नि यदि डिटर्मिनेन्ट त दुइटैको केसमा जिरो हुन्छ त्यसमा कुनै प्रब्लम होइन यदि यो दुइटा प्यारलल हो भने प्यारलको केसमा के हुन्छ भन्दाखेरि ए वान बाई ए टू इक्वल्स टू b1 वान बाई बी टू इक्वल्स टू सी वान बाई सी टू तपाईँको यो चाहिँ आउँदैन ठिक छ सी वान बाई सी टू आउँदैन इक्वल यो चाहिँ दुइटा इक्वल हुन्छ त्यो भनेको सी वान बाई सी टूसँग इक्वल हुँदैन यदि त्यो इक्वल भइदियो भने यो चाहिँ हुन्छ एउटै लाइनमाथि अर्को लाइन आउँछ भने पछाडि यसको लागि केस भनेको ए वान बाई ए टू इक्वल्स टू बी वान बाई बी टू इक्वल्स टू सी वान बाई सी टू नै हुन्छ एक्ज्याक्टली यहीँ नै हुनुपर्छ बुझ्नुभयो ओके त्यसो भए यो गर्नको लागि म चाहिँ यहाँ गएँ अब के छ यहाँ हेर्नुहोस् त यसको भनेको ए वान भनेको के प्लस वान रहेछ त्यसो भए के प्लस वान लेखेँ डिभाइडेड बाई के छ यसको भनेको एक्सको कोएफिसिएन्ट भनेको के रहेछ इक्वल्स टू गरेँ यसको कति रहेछ वाईको कोएफिसिएन्ट एट रहेछ यसको वाईको कोएफिसिएन्ट कति रहेछ के प्लस थ्री रहेछ के प्लस थ्री रहेछ इक्वल्स टू यतातिर कति रहेछ फोर रहेछ फोर के रहेछ कन्स्टेन्ट होइन फोर के त्यसो भए यसको कति रहेछ थ्री के माइनस वान रहेछ थ्री के माइनस वान रहेछ अब तपाईँले के गर्न सक्नुहुन्छ कुनै दुइटालाई इक्वल गरिदिने
यो दुईटाले इक्वल गर्दिम कि यो दुईटाले इक्वल गर्दिम कि यो फर्स्ट र लास्टलाई इक्वल गर्दिम, तपाईँले जसलाई गर्दा पनि हुन्छ। मैले चाहिँ दुईटा फर्स्ट वालालाई मात्रै गरेर चेक गरेँ। ओके, यो चाहिँ यतातिर मल्टिप्लाई गर्नु, यो भनेको के प्लस वान है, यो लेखेको के प्लस वान र के प्लस थ्री मल्टिप्लाई गर्नुहोस् त। केले मल्टिप्लाई हुँदाखेरि के स्क्वायर प्लस थ्री के भइदिन्छ, के स्क्वायर प्लस थ्री के भइदिन्छ। त्यसै गरी वानले मल्टिप्लाई गर्दाखेरि तपाईँको के प्लस थ्री भइदिन्छ इक्वल्स टु कति आउँछ, एटले मल्टिप्लाई हुँदाखेरि एट के आउने भयो, एउटा क्वाड्रेटिक इक्वेसन बन्ने भयो। ठिकै छ, त के स्क्वायर हुने भयो, यो भनेको फोर के माइनस एट के गर्दाखेरि माइनस फोर के हुन्छ, प्लस भनेको तपाईँको थ्री छ इक्वल्स टु जिरो छ। अब यो भनेको थ्री माइनस वान भनेको फोर बन्न सक्छ, त्यसो भए एउटा भनेको के माइनस वान आउँछ फ्याक्टर, त्यसै गरी तपाईँको के माइनस एउटा थ्री आउँछ, गर्नु होला फ्याक्टराइजेसन गरेर आउँछ तपाईँको। त्यसो भए के को भयो हाम्रो वान आउने भयो कि थ्री आउने भयो। अब यहाँबाट तपाईँले भन्न सक्नुहुन्छ कि नम्बर अफ सोल्युसन कतिवटा हुने भयो, दुईवटा हुने भयो। नम्बर अफ भ्यालुज अफ के कतिवटा, दुईवटा छ, अप्सन सी जस्तो लाग्छ। तर एउटा कुरो तपाईँले बिर्सिनु भयो, हामीले यो दुईवटाबाट मात्रै कन्डिसन निकालेको हो नि त, हो कि नै। अब यो के को भ्यालु वान र थ्रीले यो दुईवटा मतलब यो पुरै इक्वेसनलाई सेटिस्फाई गर्छ कि गर्दैन त्यो चेक गर्नुपर्ने हुन्छ, हो कि नै। त्यसो भए त्यो चेक गर्नुहोस् पहिला, अनि मात्रै भन्न सक्नुहुन्छ के को भ्यालु दुईवटा हो कि एउटा हो कि कुनै पनि होइन। त्यसो भए मैले चाहिँ के को भ्यालु एकचोटि वान राखेर चेक गर्छु। त्यसो भए यसमा राखेर चेक गरौँ, के को भ्यालु मैले यदि वान राख्यो भने कति हुन्छ, टू हुन्छ, टू बाई वान प्लस वान, के प्लस वान भनेको वान प्लस वान हुने भयो। त्यसो भए के को भ्यालु वान इक्वल्स टू यो कति छ, एट छ, एट डिभाइडेड बाई कति हुन्छ, के प्लस वान भनेको वान प्लस थ्री, वान के प्लस थ्री भनेको वान प्लस थ्री भनेको फोर हुने भयो इक्वल्स टू। यो कति छ फोर के को भ्यालु कति छ वान, त्यसो भए फोर आउने भयो डिभाइडेड बाई थ्री के माइनस वान गर्नुहुन्छ कति हुन्छ, यो तपाईँको थ्री माइनस वान भनेको टू नै भयो। त यो सबै कति आइरहेछ, टू नै आइरहेछ, यो पनि टू, यो पनि टू, यो पनि टू, ठिक छ। भने पछाडि के को भ्यालु वान त ठिक छ, थ्री राखेर चेक गर्नुहोस् त कति हुन्छ, फोर हुन्छ, फोर बाई थ्री आइदिन्छ इक्वल्स टू। यो कति हुन्छ एट बाई थ्री राख्नुहुन्छ, सिक्स हुन्छ इक्वल्स टू। यसमा राख्नुहोस् थ्री फोर जा टुवेल्भ हुन्छ, तलतिर कति हुन्छ थ्री थ्री जा नाइन माइनस वान भनेको एट आउने भयो। अब तपाईँले यहाँ काट्नुहोस् त के हुन्छ, यो भनेको टू फोर जा एट, टू थ्री जा सिक्स, त्यसै गरी फोर टू जा एट, फोर थ्री जा टुवेल्भ। अब भन्नुहोस् यहाँ चाहिँ फोर बाई थ्री आएको हो, यहाँ पनि फोर बाई थ्री आएको हो, यहाँ आयो थ्री बाई टू, मिलेन नि त, हो यो मिलेन कसको कारणले गर्दाखेरि, जब के को भ्यालु थ्री हुन्छ। त्यसो भए के को भ्यालु थ्री चाहिँ हुन सक्दैन। अब भन्नुहोस् के को भ्यालु चाहिँ कतिवटा भयो त, के को भ्यालु दुईवटा भयो, दुईवटा सरी दुईवटा भएन एउटा मात्रै भयो, त्यो भनेको के हो वान हो। त नम्बर अफ सोल्युसन फोर के भनेको वान मात्रै हुँदो रहेछ, एउटा मात्रै हुँदो रहेछ, यहाँ नम्बर अफ सोल्युसन सोधिएको छ, ठिक छ। त्यसो भए हाम्रो एन्सर भनेको सी होइन, अप्सन बी हुनुपर्छ, बुझ्नुभयो। ओके, त्यसो भए यसलाई इरेज गर्छु, अर्को क्वेसन ट्वेन्टी एटमा जान्छु। के भन्छ, म्याक्सिमम् भ्यालु यदि यो छ भने म्याक्सिमम् भ्यालु अफ मोडुला सब्जेक्ट भनेको कति हुन्छ। यदि तपाईँले मेरो कम्प्लेक्स नम्बरको पार्ट हेर्नुभएको छ भने, होइन, मैले दसवटा पार्ट बनाएको छु कम्प्लेक्स नम्बरमा, त्यसमा मैले यस्तो खाले सिमिलर खाले क्वेसन गरिदिएको छु। ओके, त्यसो भए यो क्वेसनलाई गर्नको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि, एउटा तपाईँले फर्मलाई याद हुनु पऱ्यो, मोडुलस अफ जेड माइनस डब्लु भनेको के हुन्छ, ग्रेटर देन इक्वल्स टु मोडुलस अफ जेड माइनस मोडुलस अफ डब्लु हुन्छ, यो फर्मलाई याद हुनु पऱ्यो। त्यसो भए अप्लाई गर्नुहोस् त के हुन्छ, तपाईँको जेड भनेको जेड रहेछ, डब्लु भनेको फोर बाई जेड रहेछ। त्यसो भए यो जुन भ्यालु छ, होइन, यो चाहिँ ठुलो छ, त यो भ्यालु के हो हाम्रो लागि, टू हो। त्यसो भए सरी ओके, त्यसो भए यो जुन भ्यालु छ त्यो भनेको हाम्रो लागि ठुलो छ। त्यसो भए यो भ्यालु कति हो, टू हो, त टू इज ग्रेटर देन इक्वल्स टू, अब छुट्टा छुट्टै लेखिदिउँ, मोडुलस अफ जेड माइनस मोडुलस अफ फोर बाई जेड, यति ठिक छ। ओके, त्यसो भए टू इज ग्रेटर देन इक्वल्स टू मोडुलस अफ जेड माइनस फोरको मोडुलस भनेको फोर हुन्छ, मोडुलस अफ जेड। अब यसको एलसिएम लिन सकिन्छ, यो एलसिएम लिनुहुन्छ भने कति हुन्छ, मोडुलस अफ जेड हुन्छ, यतातिर मोडुलस अफ जेडको स्क्वायर हुन्छ, माइनस फोर हुन्छ। अब यो मोडुलस अफ जेड उता मल्टिप्लाई हुन्छ, यसलाई यता ल्याउन सकिन्छ, के बाँकी रहन्छ, मोडुलस अफ जेड स्क्वायर माइनस टू मोडुलस अफ जेड भइदिन्छ, यतातिर आएर माइनस भइदिन्छ, माइनस फोर। अब साइन के हुन्छ, हामी यतातिरको लागि लेख्दैछौँ, यो ग्रेटर देन छ भने के हुन्छ, लेस देन इक्वल्स टू जिरो हुने भयो। ओके, अब यसको चाहिँ होल स्क्वायर मतलब यसलाई अब तपाईँले के गर्न सक्नुहुन्छ भने, थुप्रै मिथहरू छ, होल स्क्वायर बनाएर अरूलाई यतातिर पठाएर अनि त्यसरी पनि गर्दा भयो, अथवा सिम्पली तपाईँलाई यदि फर्मलाई याद छ भने त्यसरी गर्दा पनि भयो। मोडुलस अफ जेड भनेको माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस फोर एसी, त्यसरी मैले गरिदिएँ, यसलाई एक्स जसरी बुझिदिएँ मैले, बी स्क्वायर माइनस फोर एसी डिभाइडेड बाई टू ए, ठिक छ। त्यसो भए यो फर्मलाई लगायो भने कति हुन्छ, माइनस बी भने पछाडि माइनस माइनस प्लस टू हुने भयो, प्लस माइनस रुट अन्डर कति हुन्छ, अब हेर्नुहोस् बी स्क्वायर, बी भनेको कति छ, माइनस टूको स्क्वायर भनेको फोर,
माइनस फोर ए बने कैसे हमारे वन सी बने कैसे माइनस फोर डिवाइडेड बाई कति होने वो टू इंटू ए बने कैसे वन अब यह वैल्यू कति हो टू हो प्लस माइनस यहाँ से कति आँच यह फोर फोर जा सिक्सटीन फोर बने ट्वेंटी माइनस माइनस प्लस भर ट्वेंटी भैस ट्वेंटी फोर बाहर जान फोर टू भैई रिता बाकी रहने को फाइव ठीक है डिवाइडेड बाई कति आने वो टू आने वो टू ने डिवाइड कर दिन कति बाकी रहता वन प्लस माइनस रूट ओवर फाइव होने वो ये आने वो अब अप्सन में चाहिए तपाईको प्लस वाला मात्र दिया डी ठीक है तर माइनस वाला पोसिबल नहीं छैन किन पोसिबल छैन जब तपाईले माइनस गर्नुहुन्छ वन माइनस रुट फाइव हुन्छ हैन वन माइनस रुट फाइव भनेको तपाईको नेगेटिव में आंसर आउँछ के यो टू पॉइंट समथिंग हो भने चाहिँ वन पॉइंट समथिंग में नेगेटिव में आउँछ र मोडुलस भनेको कहिले पनि नेगेटिव हुन सक्दैन पोजिटिव भ्यालु नै आउनु पर्छ त्यही भएर नेगेटिव पोसिबल छैन पोजिटिव वाला पोसिबल मात्र छ त वन प्लस रुट फाइव हुन्छ अथवा रुट फाइव प्लस वन लेख्नुहोस् अप्सन डी हुने भयो ओके एकदम सजिलो क्वेश्चन इरेज गर्छु कम्प्लेक्स नंबर को थियो हैन अब अर्को क्वेश्चन ट्वेंटी नाइन नंबर में जाऊँ के भन्दैछ द एरिया बाउंडेड बाई द कर्व वाई कस्ट साइन एक्स वाई कस्ट कस एक्स एंड एक्स इक्व टू जीरो फिगर बनाउन चाहे म सजिलो को लागि एरिया निकाल्दाखेरि जहिले पनि फिगर बनाएर गर्नु होला एकदम सजिलो हुन्छ ओके वाई कस्ट टू साइन एक्स साइन एक्स को ग्राफ कस्तो हुन्छ तपाईहरुलाई याद होला यस्तो हुँदै जान्छ ओके नाइ ये भनेको मैले यहाँ लेखे ये भनेको मेरो लागि वाई कस्ट टू साइन एक्स हो वाई कस्ट टू साइन एक्स हो त्यसै गरी वाई कस्ट टू कस एक्स को ग्राफ चाहिँ कसरी हुन्छ यहाँबाट सुरु हुन्छ हो कि नाइ तपाईहरुलाई याद होला यहाँ माथिबाट सुरु हुन्छ यसलाई अर्कै कलरले बनाइदिउँ न त ल यसरी चाहिँ सुरु हुन्छ बुझ्नुभयो ओके त्यसो भए अब कुरो हुन्छ यो दुईवटा जुन कट गरिरहेछ यो पोइन्टमा कट गरेको छ होइन हामीले सोधेको के एरिया हो यो दुईवटाको बिचमा अब अर्को एउटा लाइन पनि दिएको छ एक्स इक्व टू जीरो एक्स इक्व टू जीरो भनेको कुन एक्सिस हो वाई एक्सिस हो त यो भनेको एक्स इक्व टू जीरो अब भन्नुहोस् एरिया चाहिँ कुन बन्ने भयो एरिया भनेको कुन भन्छ यो लाइन भयो यो कर्व भयो एउटा यो कर्व भयो त एरिया भनेको हाम्रो लागि यो हुने भयो यो एरियाको भ्यालु चाहिँ कति हुन्छ यो चाहिँ हामीले निकाल्नु पर्ने छ हो कि नाइ त्यसो भए अब हामीले एरिया निकाल्दाखेरि अब के गर्न सक्छम भन्दाखेरि नि स्ट्रिप लिने हो अब स्ट्रिप चाहिँ कुन लिँदाखेरि सजिलो हुन्छ तपाईँ नै भन्नुहोस् पहिला त म यो पोइन्ट निकाल्न खोज्छु यो पोइन्ट चाहिँ के हो त्यो पोइन्ट निकाल्नको लागि हामीले गर्न सक्ने भनेको यो दुईवटा इक्वेसनलाई सोल्भ गर्ने एउटा भनेको तपाईँले वाई कस टू के दिएको छ साइन एक्स दिएको छ हो कि नाइ वाई कस टू साइन एक्स दिएको छ त्यसै गरी अर्को भनेको वाई कस टू के दिएको छ तपाईँले कस एक्स दिएको छ कस एक्स दिएको छ अब यो वाईको सट्टामा यहाँ राखिदिउँ त साइन एक्स त्यसो भए के हुन्छ साइन एक्स इक्वल्स टू कस एक्स हुन्छ दुइटा इक्वेसनलाई सोल्भ गरेर के हुन्छ इन्टरसेक्सन पोइन्ट आउने हो इन्टरसेक्सन पोइन्ट भनेको हामीले क्लियरली देख्न सक्छौँ यहाँ छ त्यसो भए साइन एक्स बाई कस एक्स भनेको के हुन्छ टेन एक्स हुन्छ र टेन एक्स इक्वल्स टू कति हुने भयो वान हुने भयो यो भनेको कति हो टेन फोर्टी फाइभ डिग्री हो त्यसो भए हाम्रो आउने भयो एक्सको भ्यालु फोर्टी फाइभ भने पछाडि फाइभ बाई फोर आउने भयो भनेको मतलब यही हो यो जुन पोइन्ट छ नि तपाईँको एक्स कोअर्डिनेट भनेको त्यहाँ चाहिँ फाइभ बाई फोर रहेछ ओके यो पोइन्टको कोअर्डिनेट आयो भने पछाडि हामीले अब स्ट्रिप लिएर गर्न सक्छौँ एक्सको भ्यालु जिरोदेखि लिएर फाइभ बाई फोरसम्म जानु पऱ्यो मैले भर्टिकल स्ट्रिप यसरी लिन सक्छु ठिक छ त भर्टिकल स्ट्रिप यसरी लिँदाखेरि यो भनेको मेरो डिएक्स हुन्छ स्मलतिर होइन र डि यो भनेको मेरो वाई हुन्छ र वाई भनेको कति हुन्छ यहाँ हेर्नुहोस् त माथितिरको भनेको तपाईँको कस एक्स हो तलतिरको भनेको साइन एक्स हो त कस एक्सबाट साइन एक्स घटाउँदाखेरि यो भ्यालु चाहिँ मेरो बाँकी रहन्छ त्यसो भए वाई भनेको के हुने भयो कस एक्स माइनस साइन एक्स अथवा तपाईँले सिम्पली फर्मुला पढ्नुभयो होला के हुन्छ भन्दाखेरि नि एरिया भनेको हाम्रो होइन इन्टिग्रेसन अफ दुईवटा कर्व छ भने वाई टू माइनस वाई वान टाइम्स डिएक्स हुन्छ होइन यो गर्न सकिन्छ अथवा तपाईँले यो पनि फर्मुला पढ्नुभयो होला एक्स टू माइनस एक्स वान टाइम्स डिवाई गर्न सकिन्छ हो यो लाउनुहुन्छ भने यहाँ चाहिँ मिस्टेक हुनेछ किनभने यहाँ चाहिँ हामीले होरिजेन्टल कर्व लिएर त्यति सजिलो छैन भर्टिकल नै लिनुपर्छ यो गर्नुपर्ने हुन्छ डिएक्सबाट नै यहाँ जानुपर्ने हुन्छ त्यही भएर फिगर बनाउँदाखेरि सबै कुरो क्लियर हुन्छ मैले चाहिँ यसरी गरिदिएँ अब गर्नुहोस् त कति हुन्छ वाई टू भनेको तपाईँको यहीँ कस एक्स माइनस साइन एक्स त हो नि कस एक्स माइनस साइन एक्स गरिदिएँ आम ओके कस एक्स माइनस साइन एक्स यसको चाहिँ इन्टिग्रेसन गर्नुपर्ने छ कुरो हुन्छ कहाँदेखि लिएर कहाँसम्म गर्ने अब भ्यालु भन्नुहोस् त एक्सको भ्यालु यो चाहिँ एरिया निकाल्दाखेरि यहाँदेखि लिएर यहाँसम्म जानुपर्ने छ जिरोदेखि लिएर हाम्रो एङ्गल कति दिएको छ एक्स भनेको यो पोइन्ट इन्टरसेक्सन मैले निकालेको फाइभ बाई फोर आएको छ होइन त्यसो भए जिरोदेखि लिएर फाइभ बाई फोरसम्म जानु पऱ्यो अब कस एक्सको इन्टिग्रेसन गर्नुहोस् त कति हुन्छ तपाईँले थाहा छ कस एक्सको इन्टिग्रेसन भनेको साइन एक्स हुन्छ त्यसै गरी साइन एक्सको इन्टिग्रेसन भनेको माइनस कस एक्स हुन्छ त्यसो भए माइनस माइनस प्लस भइदियो ठिक छ साइन एक्सको इन्टिग्रेसन भनेको माइनस कस एक्स राखेँ ओके कहाँदेखि लिएर कहाँसम्म जिरोदेखि लिएर फाइभ बाई टूसम्म अब यो चाहिँ क्यालकुलेट गर्नुहोस् त कति हुन्छ इक्वल्स टू अब साइन एक्सको भ्यालु चाहिँ राखौँ त एक्सको सट्टामा पाई बाई टू राख्ने त साइन पाई बाई टू साइन नाइन्टी भनेको कति हो यहाँ पाई बाई फोर हो है सरी यो भनेको हाम्रो पाई बाई फोर हुनुपर्ने हो ओके त्यसो भए यहाँ मैले पाई बाई फोर लेखेँ
अब यह एंसर हेन तो कति हो साइन पाई बाई फोर, साइन पाई बाई फोर कति हो वन बाई रुट टू हो तो वन बाई रुट टू लेखे प्लस के कस एक्स पाई बाई फोर तो कस पाई बाई फोर वन बाई रुट टू नहीं होता तो 45 डिग्री वन बाई रुट टू हो माइनस करो कि अब जीरो रख्स साइन जीरो जीरो हो कस जीरो वन होता जैसे भाई वन बाई रुट टू टू टाइम्स रुट टू होता टू टाइम्स वन बाई रुट टू होने वो माइनस के होने वो वन जैसे भाई कति आ यह तब को रुट टू बाकी बाकी रहता तो रुट टू माइनस वन आने वो रुट टू माइनस वन कहाँ अप्सन ए में ते भर एंसर को ए होने वो ओके एकदम सजिलो क्वेश्चन इरेज करूँ अर्क क्वेश्चन को 13 नंबर जो आज को लगी सेट फोर को लगी लास्ट क्वेश्चन होने फिर भी हमें अर्क सेट भी करने फोर द कर्व वाई टू द पावर एन इक्व टू ए टू द पावर एन माइनस एक्स द सब नर्मल एट एनी पॉइंट इज कंस्टेंट देन द वैल्यू अफ एन मस्ट बी हाई अब कुरो हो कुछ कर्व को लगी सब नर्मल के हो तो बुझ्नु पर्यो मैं चाहे फिगर बट बुझाने कोशिश करें मानम कुछ एउटा कर्व छ कर्व को यह चाहिँ तपाईले यसरी छ यो भनेको एउटा कर्व हुने हो ठीक छ यो हाम्रो एउटा कुनै किसिमको एउटा कर्व छ अब यह कर्व में कुछ पॉइंट मैं पी लिए तो पॉइंट मेरे अलग को लगी यहाँ से पी ठीक अब यह पॉइंट पी में मैं एउटा टैंजेंट ड्र करे तो टैंजेंट को यो इस प्रकार से जिससे फाई एंगल बनाई रहता एक्स एक्सिसंग ठीक है अब के होता नहीं सब नर्मल होसगरी सब टैंजेंट भी होता तो भाई पैला चाहिए सब टैंजेंट के हो तो बुझ सब टैंजेंट निकालना को हम के भादा खेल ये जो मैं पॉइंट में मैं टैंजेंट ताने को त्यो पॉइंट बाट यतातिर के गर्ने परपेन्डिकुलर ड्र गर्ने ठीक छ कुनै एउटा पहिला पॉइंट चुज गर्नुपर्ने हुन्छ मैले यो पॉइंट चाहिँ यहाँ चुज गरे त्यो पॉइंट बाट के गर्ने परपेन्डिकुलर ड्र गर्ने कुन एक्सिस में एक्स एक्सिस में अब यसरी ड्र गर्दाखेरि यसले कतै काट्छ नि एक्स एक्सिस लाई त्यो पॉइंट भनेको ए हो ठीक छ यो पॉइंट देखि लिएर र यो टेंजेंट ले जतातिर काटेको हुन्छ हो यो लाइन लाई हामी के भन्छम सब टैंजेंट भन्छम ठीक छ यो टैंजेंट बलाबाट भयो त्यसैगरी सब नर्मल हुन्छ सब नर्मल भनेको के हो कुनै एउटा पॉइंट लिने र त्यो पॉइंटमा नर्मल तान्ने नर्मल तान्नु भन्दा अगाडि के गर्नुपर्ने हुन्छ पहिला एउटा टैंजेंट तान्नुपर्ने हुन्छ टैंजेंट तानिसके पछि त्यससँग परपेन्डिकुलर जुन हुन्छ र त्यो पॉइंटबाट पास हुने त्यो भनेको के हुन्छ हाम्रो लागि नर्मल हुन्छ त यो भनेको नर्मल हो एट पॉइंट पी मा अब यो पॉइंट पी मा नर्मल छ भने यो नर्मलले एक्स एक्सिसमा कति काट्छ नि हो त्यो पॉइंटलाई मैले एन भने अब यो जुन पॉइंटमा कट गर्छ नि त्यो पॉइंट देखि यो जुन पॉइंट छ यो पॉइंट देखि लिएर यो पॉइंट पी सम्मको यसलाई हामी के भन्छम सब नर्मल भन्छम त्यसो भए सब नर्मल को लेंथ कति हुन्छ त्यसको लागि एउटा फर्मुला छ कुनै पनि कर्व को लागि कुनै पनि कर्व को लागि सब नर्मल को जुन लेंथ हुन्छ त्यो फर्मुला के हो वाई इंटू डीवाई अपन डीएक्स हो ठीक छ वाई इंटू डीवाई अपन डीएक्स हो यो लेंथ अफ सब नर्मल लेंथ अफ सब नर्मल हो ठीक छ लेंथ अफ सब नर्मल हो अब भन्नुहुन्छ एक्स र वाई भनेको के हुन्छ एक्स र वाई भनेको यो पॉइंट को कोर्डिनेट हुन्छ यो पॉइंट को जुन कोर्डिनेट हुन्छ नि हो त्यो पॉइंट में तो हामीले सब नर्मल निकाल्ने हो नि त हो तपाईले एक्स र वाई त्यहाँ राख्न सक्नुहुन्छ डीवाई अपन डीएक्स निकाल्ने त्यसमा एक्स र वाई को भ्यालु राख्दिने ठीक छ त्यसो भए अहिलेको लागि हामीले जुन कर्व दिएको छ त्यसको डेरिभेटिव गर्नुपर्यो र त्यसबाट चाहिँ हामीले डीवाई अपन डीएक्स निकाल्नु पर्यो अनि मात्रै हामीले अब कन्स्टन्ट भनेको छ कन्स्टन्ट गराउने त्यसो भए यसको डेरिभेटिव गर्नुस् त वाई को पावर एन को डेरिभेटिव कति हुन्छ एक्स को रिस्पेक्टमा गर्नुहुन्छ भने एन माइनस वन हुने भयो र एन टू के हुन्छ डीवाई अपन डीएक्स हुन्छ ओके इक्वल्स टू कति हुन्छ यहाँ के ए टू द पावर एन माइनस वन ये तो कन्स्टेन्ट नंबर हो नि त यसलाई बाहर लेखे एक्स को डेरिवेटिव वन लेखे त्यसो भए यहाँबाट हामीले भन्न सक्छम डीवाई अपन डीएक्स जुन छ त्यो चाहिँ कति आउने भो एक पावर एन माइनस वन आने भो र त्यसको तलतिर के आने भो एन टाइम्स वाई टू द पावर एन माइनस वन आने भो यति आने भो ठीक छ हामीले चाहियो के लेंथ अफ सब नर्मल यहाँ लेंथ नभने पनि सब नर्मल भन्ने बित्तिकै त्यसको लेंथ बुझ्नुपर्ने हुन्छ होइन त्यसो भए वाई टाइम्स गर्नुपर्यो भने यहाँ पनि वाई आउँछ अब यो वाईलाई तलतिर लेख्दिउँ न कति हुन्छ ए टु द पावर एन माइनस वन जस्ताको त्यस्तै रहन्छ तलतिर एन जस्ताको त्यस्तै रहन्छ यो वाई भनेको एन माइनस टू हुने भयो अब कुरो के छ भन्दाखेरि तपाईँले क्वेसनमा के भनिएको छ यो जुन लेंथ अफ सब नर्मल हो त्यो भनेको कन्स्टेन्ट हो यो भनेको एउटा कन्स्टेन्ट नम्बर आउनु पर्यो हो कि नै कन्स्टेन्ट नम्बर आउनु पर्यो क्योंकि लेंथ अफ सब नर्मल भनेको फर्मुला वाई डी वाई डिवाई अपन डीएक्स हुन्छ त्यसो भए यो कन्स्टेन्ट आउनको लागि हेर्नुस् त के कन्स्टेन्ट छ यसमा पहिलादेखि नै ए एन भनेको त कन्स्टेन्ट भइहाल्यो एन भनेको पनि कन्स्टेन्ट भइहाल्यो भेरिएबल भनेको यो मात्रै रहेछ होइन अब भेरिएबललाई कन्स्टेन्ट बनाउनु पर्यो भेरिएबललाई कन्स्टेन्ट बनाउनको लागि के हुन्छ त्यसो भए यो कन्स्टेन्ट भनेको जस्ट कुनै एउटा नम्बर आउनु पर्यो हो कि नै यो जुन माथिको जुन पावर छ अब वाईमा चाहिँ डिपेन्ड गर्नु भएन कन्स्टेन्ट हुनको मिनिङ त्यही हो नि वाईको पावर एन माइनस टू जुन छ नि त्यो चाहिँ कन्स्टेन्ट हुनु पर्यो अब यो कन्स्टेन्ट हुनको लागि वाईमा चाहिँ डिपेन्ड गर्नु हुँदैन भनेको मतलब के हो वाई चाहिँ यहाँ हुनु हुँदैन वाई नहुनको लागि के हुनुपर्छ यसको पावर चाहिँ जिरो गरिदिनु पर्यो
हो कि नहीं पावर जीरो कर दिया वाई नहीं हाल यहाँ ते भर एन माइनस टू लाई कती करूर्ने जीरो करूर्ने एन माइनस टू लाई जीरो करने वाको के हो एन को वैल्यू टू आने वो तो एन को वैल्यू टू हुँदाखेरि यो जो कर्व छ त्यसको सब नर्मल कुछ एवं पॉइंट में के हुन्छ जहिले पनि कन्स्टेन्ट हुन्छ जुनसुकै पॉइंटमा जहिले पनि कन्स्टेन्ट हुन्छ एट एनी पॉइंट जुनसुकै पॉइंटमा कन्स्टेन्ट हुन्छ बुझ्नुभयो ओके त्यसो भए अहिलेको लागि एन को भ्यालु 2 भने चाहिँ अप्सन ए हुने भयो एकदमै सजिलो क्वेशन तर यसको लागि तपाईले एउटा यो कुरा बुझ्नुपर्ने हुन्छ लेंथ अफ सब नर्मल को निकाल्ने फर्मुला चाहिँ के हो ओके त्यसो भए आशा छ बुझ्नु भयो होला यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने लाइक गर्दिनुस् कमेन्ट गर्दिनुस् आफ्नो साथीभाइ दिदीबहिनीहरु जसलाई हुन्छ उहाँहरूसँग शेयर गर्दिनु होला यति गर्दिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद नमस्कार जय नेपाल टेक केयर